आजको लाइभ स्ट्रिममा स्वागत छ। तपाईँ अहिले क्रिटिकल जर्नी च्यानल हेरिरहनु भएको छ। आज हामी वाइ डु मनुवादीज स्टिल फियर दलित फिल्म इन साउथ एसिया, यानि कि किन ब्राह्मणवादीहरू अझै पनि दलित फिल्मसँग डराउँछन् भन्ने बारेमा आज हामी विशेष चर्चा गर्नेछौँ। आज हामी विशेष गरी साउथ एसियामा जुन खालको दलित एसर्सन भइरहेको छ, उनीहरू जसरी आफ्नो एसर्ट गरिरहेका छन् अधिकारको लागि, त्यसलाई हामी आज आफ्नो तरिकाले विश्लेषण गर्ने, हामी अप्रेसिभ पोइन्ट अफ भ्यू भन्दा पनि अप्रेस्डको भ्यूबाट भन्दा पनि अपरेसन्सलाई अप्रेस्डको भ्यूबाट हामीले त्यसलाई क्रिटिकल्ली एनालाइज गर्ने कोसिस गर्नेछौँ। साथीहरू, यो कुनै आजको नौलो घटना होइन। यो 21औं शताब्दीमा यो देखिएको मात्रै हो। यो धेरै वर्ष अगाडिदेखिको पाइलअप हुँदै गरेको एउटा लडाई हो, जुन कल्चरल वार हो, यो अस्तित्वको लडाई हो। यो अधिकारको लडाई सँगसँगै कल्चरल वार पनि हो। यसलाई तपाईँले केवल एउटा फिल्मको रूपमा मात्रै हेर्नु हो भने तपाईँले यसलाई क्लियर कट तरिकाले आफ्नो कुराहरू देख्न सक्नुहुन्न। त्यसैले हामी भन्ने गर्छौँ कि सरफरोशी की तमन्ना अब हमारे दिल में है, देखना है जोर कितना बाजुए कातिल में है भन्नाले यो चाहिँ अब हामी कफन बाँधेर अगाडि बढ्नुपर्ने स्थिति छ। सबै कुरालाई च्यालेन्ज गर्नुपर्ने स्थिति छ, हैन? त्यसैले हामी भन्ने गर्छौँ, आज यो शेर कुनै क्रान्तिकारी कविताको सम्झना मात्र होइन, यो घोषणा हो चेतनाको, प्रतिरोधको र दलित अस्तित्वको। यो सपना जुन बिउजेको थियो भीमा कोरेगाउँको रणभूमिमा, जहाँ माथि टोप लगाएका पेशवाईहरू हारेर तब बुट लगाएका अछुतहरूको इतिहास लेखिएको थियो। आज 2025मा ती युद्ध अझै सकिएको छैन, मञ्च फेरिएको छ, तर युद्धको अनुहार उस्तै छ। आज उनीहरू डराउँछन् फुलेको फिल्मबाट, प्रकाश सपुतको आवाजबाट, पारञ्जितको कथाबाट, किनभने यो आवाज अब केवल आवाज मात्र होइन, यो सांस्कृतिक अस्त्र हो। अब इतिहास बोल्न थाल्छ। जब इतिहास बोल्न थाल्छ, मनुवादको झुटो गौरव गल्छ। जब सप्रेस्ड आवाज स्क्रिनमा आउँछ, उनीहरूको घमण्ड पक्रिन थाल्छ। त्यसैले आज हामी भन्छौँ, रोक सके त रोक लो। हामी बोल्छौँ, लेख्छौँ, देखाउँछौँ किन मनुवादीहरू अझै पनि डराउँछन् दलित फिल्महरूबाट। सो हामी आज दक्षिण एसियामा, होइन, अहिले जुन भइरहेको छ, हिजो 11 तारिकमा चाहिँ फुले फिल्म रिलिज हुनुपर्ने थियो, तर त्यसलाई मनुवादीहरूले विभिन्न बहानामा सेन्सरसिप गरेर फुलेको ऐतिहासिक फिल्म हिजो रोक्ने कार्य भयो। त्यस्तै गरेर तमिलनाडुको जब पारञ्जितको फिल्म थङ्गलान आयो, त्यतिखेर उत्तर भारतका धेरै स्क्रिन, होइन, फिल्म हल मालिकहरूले थङ्गलानलाई स्क्रिन सेयर गर्न मानेनन्, किनभने उनीहरू ब्राह्मणवादको छातीमा चढेर लेखिएको थङ्गलान मुभीबाट डराउँथे, किनकि त्यो सांस्कृतिक अस्त्र थियो। उत्तर भारतको गाउँ बेल्टमा, गोबरपट्टीमा उनीहरूले मनुवाद विरुद्धको जङमा त्यो लडाइँलाई घनीभूत हुँदै चेतनाको उपल्लो स्तरसम्म पनि यसले फाड दिन सक्छ भन्ने उनलाई डर थियो। त्यसैले उनीहरू डराएर स्क्रिन सेयर गर्न दिएनन्, ताकि पारञ्जित भनेको काला कवाली जस्ता सुपर 600-700 करोडको बिजनेस गर्ने, होइन, वान अफ द बेस्ट डिरेक्टरमा आउने गर्छन्। तर पनि उनलाई, होइन, च्यान विक्रमले हिरोको फिल्म खेलेको, जसको मेजर रोल चाहिँ च्यान विक्रमको थियो, तर त्यो पनि
उत्तर भारतका विभिन्न फिल्महरूले उनलाई स्क्रिन दिएनन्। त्यस्तै गरेर प्रकाश सपुतको जुन प्रकाश सपुतले आफ्नो बलबुताले जुन खालको फिल्महरू बनाए होइन, उनी एउटा दोहोरी गीतको एउटा सीमित दायराभन्दा माथि गएर जब उनले खेल्न थाले तब उनीमा हजारौँ क्वेसनहरू गरियो ताकि त्यही टाइपको फिल्म पूर्णबहादुरको सारङ्गी र पुजार सार्की जस्ता फिल्महरू जब अपरकास्टहरूले आफ्नो तरिकाले त्यसलाई प्रेजेन्ट गरेका थिए र सहानुभूतिको रूपमा दलितलाई प्रस्तुत गरेका थिए, तर त्यसको अपोजिटमा जब दलितले नै दलितको भाषा बोल्न थाल्यो र एसर्टिभ भएर जब आफ्नो अधिकारलाई एसर्सन गर्न थाल्यो, अब आफ्नो अधिकारलाई हुङ्कार भर्न थाल्यो, तब अप्पर क्लास हेजिमोनी भत्किने डरले गर्दाखेरि उल्टै प्रकाश सपुतलाई नै भिक्टिम सेमिङ गर्ने होइन, उसलाई नै ब्लेम लगाउने, विभिन्न थरीका जातिवादी डलरे होइन, कामीले बनाएको फिल्म, दलितले बनाएको, सधैँ दलितको कुरा मात्रै गर्छ यसले जस्ता विभिन्न खाले ट्याग भिराएर उसलाई डिमोरलाइज गर्ने, डिस्करेज गर्ने खालको बहाना नेपालमा चाहिँ गरियो। आज हामी तीनवटै मुभीलाई र तीनवटै सिनारीहरूलाई हामी आफ्नो तरिकाले आज हामी यसलाई डिस्क्राइब गर्ने हामी कोसिस गर्दैछौँ। फर्स्ट अफ अल होइन, मैले तपाईँहरूलाई हाम्रो डिबेट लिङ्क पनि सेयर गरिदिएको छु। तपाईँहरूलाई यदि डिबेटमा भाग लिन मन छ भने ओपनली तपाईँ हाम्रो डिबेट लिङ्कमा गएर बकाइदा तपाईँ होइन त्यसमा क्लिक गरेर हाम्रो इन्टर द रुममा जान सक्नुहुन्छ। यदि मोबाइलमा तपाईँ जोडिनु भएको छ भने मोबाइलमा यो डिबेट लिङ्क क्लिक गरिसकेपछि तपाईँ ब्राउजमा जानुपर्ने हुन्छ अनि ब्राउजमा गएर तपाईँले चाहिँ नि फेरि लेफ्ट साइडमा 3 डटमा गएर क्लिक गर्नुपर्ने हुन्छ र 3 डटमा क्लिक गरिसकेपछि त्यसपछि अनि बल्ल तपाईँले चाहिँ नि तपाईँ डिबेट लिङ्कमा पुग्न सक्नुहुन्छ। तपाईँलाई युट्युबबाट जानुभयो भने अझ सजिलो हुने गर्दछ। त्यस कारणले गर्दाखेरि तपाईँ जोडिन सक्नुहुनेछ हामीसँग र आफ्नो कुराहरू सेयर गर्न सक्नुहुनेछ। यहाँ कसैलाई डिस्करेज गर्ने वा इन्करेज गर्ने भन्दा पनि तपाईँ हामी सबै जुनसुकै कास्ट, क्रिड होइन, हामी कुनै पनि प्रकारको डिस्क्रिमिनेसन या कुनै पनि व्यक्तिलाई कुनै निश्चित वर्ग, लिङ्ग, जात, धर्म, कलर, जेन्डर, नेसनालिटी, ल्याङ्ग्वेस्टिक कुनै पनि प्रकारको मा जन्मेकै भरमा हामीले उनलाई हामीले बायस भएर प्रिअकुपाइड कोग्निटिभ बायस भएर हामी कसैलाई जज गर्ने छैनौँ। हामी सबै एउटा समाज निर्माणको, आधुनिक नेपाल या साउथ एसियन समाज निर्माणको एउटा प्रक्रियामा छौँ। उन्नत समाज बनोस् हाम्रो भन्ने उद्देश्य हो, जुन समाजको सेन्टरमा इक्विटी, लिबर्टी, फ्रेटर्निटी र जस्टिस रहोस् र जसका जुन समाजका व्यक्तिहरूको क्रक्स चाहिँ ऱ्यासनालिटी, ह्युम्यानिटी, मोरालिटी साथसाथै साइन्टिफिक टेम्पर भनेको वैज्ञानिक चिन्तन प्रणाली पनि रहोस् र उनीहरू एउटा इन्फर्म क्रिटिकल सोसाइटीको हिस्सा बनुन्, जसले गर्दा हामी आएको जमानामा मोडर्न सिभिलाइजेसनको पोस्ट मोडर्न इरामा हामी संसारसँग काँधमा काँध मिलाएर साइन्स एन्ड टेक्नोलोजी विथ इथिक्स एन्ड मोरालिटीको नयाँ एउटा जङमा हामी आफ्नो क्लेम गर्न सकौँ, ह्युम्यानिटीको क्लेम गर्न सकौँ, मोरालिटीको क्लेम गर्न सकौँ र ऱ्यासनालिटीको क्लेम गर्न सकौँ। यही हाम्रो अन्तिम उद्देश्य हो। साथीहरू, अब हामी हाम्रो विषयवस्तुतिर जान चाहन्छौँ। फर्स्टमा जुन यसको ऐतिहासिक जुन फुले फिल्म थियो, फुले फिल्मलाई किन मनुवादीहरूले आज रोके त? यसको रोक्नको पछाडिको कारण के छ त होइन? त्यो साँच्चीकै के, जस्तो योभन्दा अगाडि छावा फिल्म आयो। छावामा मुस्लिमहरूलाई होइन जुन औरङ्गजेबलाई जसरी प्रेजेन्ट गरियो मुस्लिमहरूलाई भिलेनको रूपमा, त्यो पनि इतिहासलाई तोडमोड गरेर चाहिँ तपाईँको प्रेजेन्ट गरियो
र एकदमै त्यसले गर्दाखेरि औरङ्गजेबको तपाईँको चाहिँ नि के अरे उसको जुन ग्रेभ होइन चिहान नै मान्छेहरू एकदम चिहान नै खोतल्ने स्थितिमा पुग्ने त्यो लेभलको भयङ्कर लेभलको चाहिँ घृणा पैदा गर्यो बिजेपी आरएसएसले जुन एउटा होइन समाजलाई साम्प्रदायिक पोलराइजेसन रिलिजियस पोलराइजेसन गर्ने जुन उनीहरूको मोटो हुन्छ त्यही अन्तर्गत छावा फिल्मलाई ग्लोरिफाई गरियो तर एट द सेम टाइम जुन फुले फिल्म हो फुले फिल्ममा चाहिँ फुले फिल्मलाई चाहिँ जुन ऐतिहासिक फिल्म हो ऐतिहासिक डायलग थिए र जुन कुनै पनि खालको बनावटी चिजहरू थिएन तैपनि उनीहरूले रोक्ने कोसिस गरे म तपाईँलाई फर्स्ट अफ अल फुले फिल्मको चाहिँ ट्रेलर देखाउन चाहन्छु फर्स्टमा त्यसपछि म तपाईँहरूलाई फर्दर यो फिल्मको बारेमा केही कुराहरू राख्नेछु एक ऐसा समाज हो जहां कोई प्रधान नहीं, सब समान हो। The man with a mission, ज्योतिबा फूले। तो लड़कियों को पढ़ा के तुम क्रांति लाओगे? अरे क्रांति लाने का इतना ही शौक है तो देश के स्वतंत्रता संग्राम में जुड़ो। अंग्रेजों की गुलामी तो सिर्फ 100 साल पुरानी है। मैं जिस गुलामी से लोगों को स्वतंत्र करना चाहता हूँ वो 3000 साल पुरानी है। लड़कियों को पढ़ाना बंद करो। फिर हरकत करी तो जान से मार देंगे। चलो एक बात तो समझ आ गई, ये युद्ध नहीं महायुद्ध है। तुमने और सावित्री ने ऊंच जात की वर्ण व्यवस्था को हिला दिया है। मत छू, आपको पाप लगेगा। इनके आत्मसम्मान को जगाना चाहिए। आज तक किसी शूद्र ने ऐसा दुस्साहस नहीं किया। और ज्योतिबा को समझा हमारी प्रथाओं में बाधा न डाले। क्या कर लोगे? देखते हैं कौन पहले थकता है, वो या हम। देश को सबसे बड़ी गुलामी से आजाद करना चाहता हूँ, दबे कुचलों को उठाना चाहता हूँ। You're challenging the religion of the upper castes. विधवा होना भाग्य में है, गंजा होना नहीं। विधवाएं चाहें तो पुनर्विवाह भी कर सकती हैं। ये पाप है। हमारे उत्थान के लिए हम नए समाज की शुरुआत करेंगे, सत्यशोधक समाज। सबसे बड़ा उद्देश्य रहेगा कि किसी को शूद्र नहीं दलित कहा जाए। हमारा देश एक भावुक देश है। यहाँ धर्म और जाति के नाम पर लोगों को लड़ाना बड़ा ही सरल है। ये भविष्य में भी होगा, बस क्रांति की इस ज्योत को जलाए रखना। तपाईले भर्खर देख्नुभयो कि कसरी हैन साँचो अर्थमा जुन फुले फिल्म थियो त्यो फिल्मलाई उनीहरूले रोक्ने कोसिस गरिरहेका छन्। त्यो फिल्मका विभिन्न खाले डायलगहरू जुन छन् त्यो डायलगहरूलाई उनीहरूले परिमार्जनको लागि उनीहरू दबाब बनाइरहेका छन् ताकि त्यो फिल्म दलितहरू या दलित आदिवासी शूद्रहरूको उनीहरूले इतिहाससँग उनीहरूले आफ्नो कोरिलेट नगरोस्। यसमा 3-4वटा सिनहरू चाहिँ परिमार्जनको लागि उनीहरूलाई फोर्स गरिएको छ ताकि उनीहरूले त्यो फिल्म चाहिँ वास्तविक रूपमा बाहिर नआओस् र त्यो वास्तविक रूपमा बाहिर आयो भने त्यसले साँच्चीकै क्रान्ति गर्नेछ र दलित जनजाति शूद्र महिला हरेकले यी मनुवादीहरू ब्राह्मणवादीहरूको पोल खोल्नेछ। त्यो डरले गर्दाखेरि उनीहरू यो फिल्मको सेन्सरसिपलाई कडाभन्दा कडा तरिकाले त्यसको मर्म नै पुरा अर्थ नै फेरिने गरी जस्तो 2-3वटा डायलग छन्। जस्तो त्यहाँ 3000 सालको गुलामी भन्दा तपाईँले अहिले यो फिल्ममा देख्नुभयो होइन। जस्ट तपाईँले यसमा एउटा डायलग पनि थियो
होइन 100 सालको ज्योतिबाले भन्ने गर्छन्। म तपाईँलाई जस्ट एउटा देखाइहालेँ। यो तपाईँलाई जस्ट मैले एउटा यो पनि देखाइहालौँ। अनि यसमा चाहिँ तपाईँको के भन्छन् भने होइन सब समान हो होइन। यसमा उसलाई भन्छन् कि 3000 सालको गुलामी भन्दा हामीलाई 3000 सालको गुलामी बहुत खतरनाक छ, हामी पहिला त्योबाट मुक्त हुन चाहन्छौँ भन्ने कुरा उनको मुखबाट भन्छन्। अनि त्यो चाहिँ मनुवादीहरूले के भनिरहेछन् भने अहिले त्यो 3000 सालको नभन्ने केही समयदेखिको गुलामी भनेर चाहिँ त्यो आफ्नो इतिहासलाई पुरै डिस्टर्ट गर्ने एउटा त्यो सिनलाई उनीहरू जस्ट ट्रेलर आउँदा यिनको हालत पोइन्ट पुरा गिलो भइसकेको छ। तपाईँलाई जस्ट म एउटा with a mission. Jyotiba Phule. तो लड़कियों को पढ़ा के तुम क्रांति लाओगे। तपाईँ देख्न सक्नुहुन्छ उनीहरूले के भन्छन्, उनीहरूले महिला शिक्षालाई होइन पढाएर चाहिँ क्रान्ति ल्याउने कोसिस गर्दैछस् तैँले, ताकि त्योभन्दा अगाडि महिला शिक्षा बिल्कुलै थिएन। आज नेपालका तथाकथित जो होइन आफूलाई प्रगतिशील भन्ने महिलाहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो इतिहास हेर्नुहोस्। स्पेसल्ली म तपाईँ ब्राह्मण समुदायका महिलाहरूलाई भन्न चाहन्छु, तपाईँहरूले जुन फड्को मार्नुभयो त्यसको इपिसेन्टर भनेको सावित्रीबाई फुले, ज्योतिबाई फुलेहरू हुन्। अनि उनीहरूले नै यो बाटोलाई खोलेका थिए। त्यतिखेर यी पेशवाई ब्राह्मणहरू के भन्ने गर्थे, हाम्रो संस्कृति भ्रष्ट गर्यो होइन, हाम्रो मान्यता ध्वस्त पार्ने भयो ज्योतिबा फुलेले भनेर यो त्यतिखेर चाहिँ नि यो के अरे उसलाई आरोप लगाएका थिए। अब यी भन्दैछन् उनीहरूले, तपाईँ जस्ट यहाँ सुन्न सक्नुहुन्छ डायलग। अरे क्रांति लाने का इतना ही शौक है तो देश के स्वतंत्रता संग्राम में जुड़ो। उसले के भन्दैछ, यदि क्रान्ति ल्याउने यत्रो ठुलो सोख थियो भने स्वतन्त्रता सङ्ग्राममा भाग लिए भाइ होइन, महिलालाई पढाएर चाहिँ ठुलो समाजको क्रान्ति ल्याउने सपना देख्दैछस् भनेर चाहिँ उल्टो न्यारेट गर्दैछ उसले। त्यसपछि ज्योतिबा फुलेले के भन्छन् भने यो डायलग तपाईँले विशेष गरी सुन्न जरुरी छ। अंग्रेजों की गुलामी तो सिर्फ 100 साल पुरानी है। मैं जिस गुलामी से लोगों को स्वतंत्र करना चाहता हूँ वो 3000 साल पुरानी है। उनले के भन्छन् भने अंग्रेजको गुलामी त जस्ट 100 सालको मात्रै गुलामी हो। म चाहन्छु गुलामी जुन 3000 सालदेखि गुलामी जुन चलिरहेको छ त्यो गुलामीबाट आजादी मिलोस् होइन, हामी स्वतन्त्र हुन सकौँ। पहिला मानवीय गरिमा, मानवीय अस्तित्व होइन, मनोवैज्ञानिक रूपमा जुन मानव हुनुको जुन गरिमा छ त्यो गरिमा सहितको एउटा हामी क्लेम ह्युम्यानिटीमा क्लेम गर्न चाहन्छौँ, स्वतन्त्र रूपमा बाँच्न चाहन्छौँ। त्यसपछि फेरि हामी लड्न चाहन्छौँ। अथवा यदि तिमीहरू यो गुलामी र त्यो गुलामीलाई सँगसँगै लान चाहन्छौ भने हामी सहृदयसँग लड्न चाहन्छौँ र यो दुईटै लडाइँमा हामी काँधमा काँध मिलाएर अगाडि बढ्न चाहन्छौँ। ज्योतिबा फुलेको भनाइ त्यो छ। त्यसपछि तपाईँ अरू अझै डायलग सुन्न सक्नुहुन्छ। लड़कियों को पढ़ाना बंद करो, फिर हरकत करी तो जान से मार देंगे। यी मनुवादीहरू भन्दैछन् लड्कीलाई पढाउन बन्द गर, महिलाहरूलाई पढाउने होइन। यदि महिलाहरूलाई पढाइस् भने तँलाई तेरो ज्यान मारिदिन्छौँ भनेर उनीहरू भनिरहेका छन्। चलो एक बात तो समझ आ गई, ये युद्ध नहीं महायुद्ध है। तुमने और सावित्री ने ऊंच जात की वर्ण व्यवस्था को हिला दिया है। तैँले र सावित्रीले भनेको श्रीमती होइन, ज्योतिबा फुले श्रीमती सावित्रीबाई फुले, तिमी दुईजनाले गर्दा जुन उच्च जातको जुन व्यवस्था छ त्यसलाई हल्लाइदिएका छौ। जुन अब उसले यो के भइरहेछ भने यो चाहिँ जस्तो खाप पञ्चायत, गाउँमा पञ्चायत बस्ने व्यवस्था हुन्छ, जुन खाप पञ्चायत बस्ने व्यवस्था हुन्छ, त्यो पञ्चायत व्यवस्थामा चाहिँ पञ्चायत बसिरहेको बेलामा पञ्चहरूले के भन्ने गर्छन् भने तैँले र तेरो बुढीले चाहिँ यो उच्च जातको जुन व्यवस्था हो त्यसलाई हल्लाइदिरहेका छौ, त्यो चाहिँ राम्रो होइन भनेर अब अझै थ्रेटन दिइरहेछ। मत छू, आपको पाप लगेगा। खास भन्ने हो भने ज्योतिबा फुले चाहिँ ओबिसी हुन्छन् भनेको शूद्र हुन्छन् र अति शूद्र। ज्योतिबा फुलेले नै क्लासिफिकेसन गरेका छन् अति शूद्र र शूद्र होइन। अति शूद्र भनेको अछुतहरू होइन वा अन्त्यजहरू, तिनीहरू चाहिँ अति शूद्र। अनि त्यसपछि
जुन उनी माली हुन्छन् आफै चाहिँ शूद्र हुन्छन् अनि उनले के गर्छन् भने जो आफ्नै जग्गामा चाहिँ अति शूद्र या अछुतरलाई जुन खाने पानीको जुन कुवा हुन्छ त्यो कुवा चाहिँ आफ्नो जमिनमा खोदेर उनीहरूलाई पानी खाने व्यवस्था गर्न खोजिरहेका हुन्छन्। त्यही प्रसङ्गमा चाहिँ यो तपाईँको चाहिँ यो जुन के अरे माटोहरू बाहिर निकाल्ने काम भइरहेको छ। त्यतिखेर उसले के भन्छ होइन, त्यतिखेर एकजना महिलाले उसलाई भन्छन् कि तँलाई हामीलाई छोयो भने तँलाई पाप लाग्छ, किनभने एकदमै यो ब्राह्मणवादी व्यवस्थामा के छ, एकदम ग्रेडेड इनइक्वालिटी छ के पत्रै पत्रमा। अब उसले के भन्छ डाइरेक्ट सुन्नुहोस्, लगेगा इनके आत्मसम्मान को जगाना चाहिए। हाँ, जो उनको आत्मसम्मानको जगाउनु जरुरी छ जो भनिरहेछन् होइन, सी इज सावित्रीबाई फुले होइन। जो सावित्रीबाई फुले भनेको चाहिँ उनको श्रीमती, जो साउथ एसियामा फर्स्ट लेडी स्कुल खोल्ने महिला हो है। साउथ एसियाका ब्राह्मणवादी महिलाहरू, मार्क्सवादी महिलाहरूले बुझ्न जरुरी छ। क्लारा जेटकिन्स, जेनी मार्क्स जुन चाहिँ घोगेर जुन नौटङ्की गर्छौ नि, यो पनि एक्चुअली बुझ्ने गर। साउथ एसियाको समाज अलग छ होइन। कोही जेनी मार्क्सले, म सम्मान गर्छु जेनी मार्क्स या क्लारा जेटकिन्स या होइन रोजा लक्जमबर्ग, सबैलाई गर्छु। तर तपाईँहरू जसरी उहाँ सावित्रीबाई फुलेदेखि लिएर चाहिँ के अरे फातिमा शेख, त्यसपछि गएर गङ्गुबाई, त्यसपछि गएर के अरे फुलन देवी, यिनी यो साउथ एसियाका महिला आन्दोलनका महिला नेत्री हुन् यिनीहरू। यिनीहरूलाई तपाईँहरूले जसरी एकदमै इग्नोर गर्नुहुन्छ र एकदमै मार्क्सवादी भाङ पिएर उनीहरूलाई ग्लोरिफाई गर्नुहुन्छ, त्यो मेरो लागि डाइजेस्ट, मलाई कता कता त्यो डाइजेस्ट हुँदैन क्या त्यो चिजहरू हो। उहाँहरूलाई सम्मान गर्नुहुन्छ, यिनीहरूलाई पनि तपाईँहरूको आफ्नो जातको जुन खालको अप्पर कास्ट अप्पर क्लास सहरी जुन आफ्नो तानामाना छ नि, त्योभन्दा तल ढोका खोल्नुहोस् होइन। फर्स्ट लेडी हु ह्याड ओपन द स्कुल फर वुमेन, त्यो कोही मजाक थिएन होइन। फर्स्ट स्कुल कस्तो खालको थियो, त्यो टाइपको थियो नि। त्यस कारणले गर्दा उनले भन्छन् उनीहरूको गरिमा, पहिला फर्स्ट मानवीय गरिमाबाट यिनीहरूलाई त्यो जगाउन जरुरी छ। तिमी मान्छे हौ, तिम्रो स्वतन्त्र अस्तित्व छ र तिमी अरू जत्तिकै तिम्रो भ्यालु छ, यो संसारमा आएका छौ, तिम्रो अस्तित्व, अधिकार र सबै कुरा अरू बराबर छ भनेर पहिला मानवीय गरिमा जगाउन जरुरी छ। व्हिच इज टोल्ड बाई सावित्रीबाई फुले। आज तक किसी शूद्र ने ऐसा दुस्साहस नहीं किया। और ज्योतिबा, हाँ, अहिलेसम्म कुनै पनि शूद्रले यस्तो दुस्साहस गरेको थिएन भनेर उनीहरूलाई टेन्सन भइरहेको छ। दे आर पेशवाई इज अ चित्त पावन ब्राह्मण, दे आर द प्योर मनुवादी। जुन पेशवाईको 175 वर्ष एराउन्ड शासन गरे यिनीहरूले, जसमा बाजीराव, तपाईँहरूले हेर्नु भएको होला नि बाजीराव मस्तानी फिल्म, त्यो पेशवाईहरूकै एउटा तिनीहरूकै फिल्म हो। र तिनीहरू जुन यसले घोर एकदम यिनीहरूको जुन शासन प्रणाली जुन थियो त्यो साह्रै घोर जातिवादी दरिद्र टाइपको थियो। अनि त्यसैलाई यिनीहरूले भनिरहेका छन् यस्तो शूद्रले पनि यस्तो यार फर्स्ट टाइम यसले चाहिँ दुस्साहस गरिरहेको छ, त्यसकारण यसको दुस्साहसलाई तोड्नुपर्छ भनेर यिनीहरूले भनिरहेका छन्। अझै तपाईँ सुन्दै जानुहोस्। को समझा, हमारी प्रथाओं में बाधा न डाले। क्या कर लोगे? हाँ, अब मेन तपाईँको यो सिनलाई पनि उनीहरूले सेन्सरसिप गर्न खोजिरहेका छन्। जुन ज्योतिबा फुलेलाई के अरे सावित्रीबाई फुलेलाई उनीहरूले के भन्छन् भने सावित्रीबाई फुलेलाई हाम्रो प्रथा जुन कस्टम जुन हो त्यसमा बाधा नडाल, बाधा डालिस् भने तँलाई सिद्ध्याइदिन्छौँ भनेर यिनीहरूले भनिरहेका हुन्छन् होइन। अनि त्यतिखेर चाहिँ के अरे अनि उनीहरूले त्यो खालको कुरा भनिरहेका हुन्छन् कि अब हाम्रो प्रथामा हामीलाई बाधा नडाल है, बाधा डालिस् भने सिद्धेलेस् भनेर उनीहरूले भनिरहेका
हुन्छन्। अनि त्यही कुरालाई फेरि अनि यो तपाईँले हातमा गोबर अनि टुपी पालेको एउटा बच्चा देखिरहनु भएको छ। यो सिनलाई के भनिरहेछन् भने उनीहरूले यो नदेखाऊ, योले हाम्रो भावना आग भयो भन्दैछन् के होइन। जुन ब्राह्मणवादी सेन्सरसिप बोर्डका मान्छेहरूले के भन्नुहुन्छ भने यो ब्राह्मण समाजको चाहिँ भावना आहत भयो, त्यस कारणले यसलाई चाहिँ यो हटाऊ भनिरहेछन्। अब तपाईँलाई म थोरै अगाडिबाट देखाइदिन्छु। डाले क्या कर लोगे? जब सावित्रीबाई फुले पढाउन जान्थिन् होइन, स्कुलमा जुन महिलाहरूको लागि खोलेको स्कुलमा पढाउन जान्थिन्, तब यिनीहरूले के गर्थे भने तब यिनीहरूले चाहिँ त्यो जो सावित्रीबाई फुलेको जुन कपडा हुन्थ्यो त्यसमा यिनीहरूले बकाइदा चाहिँ नि ऊ हान्ने गर्थे, गोबर हान्ने गर्थे, ताकि उसले स्कुल गएर पढाउन नसकोस्। र त्यस कारणले गर्दा यिनीहरूले उसलाई गोबर हानेर ताकि एकदम ह्यारास गर्ने, डिस्करेज गर्ने गर्थे र उनीहरूले धम्की दिने गर्थे, ताकि अब आइन्दा यस्तो गरिस् भने तँलाई हामी सिद्ध्याइदिन्छौँ भन्ने टाइपको पनि उनीहरू कुराहरू गरिरहेको हुन्थे। र त्यो र त्यसमा चाहिँ उनीहरूले के भन्थे भने अनि त्यसमा चाहिँ उनीहरूले यदि सावित्री तैँले यो चिजहरूलाई सुधारिनुहोस् भने यो बहुत नराम्रो हुनेवाला छ। अनि सावित्रीबाई फुलेले के गर्थिन् भने एउटा साडी चाहिँ झोलामा लिएको हुन्थिन्, अर्को साडी चाहिँ स्कुल जाँदा चेन्ज गर्ने गर्थिन्। जब घरबाट बाटोमा चाहिँ गोबर आउने बेला पनि गोबर हान्ने गर्थे, जाने बेला पनि गोबर हान्ने गर्थे। त्यस कारणले उनले बाटोको लागि छुट्टै एउटा साडी राख्ने गरेकी थिइन्। देखते हैं कौन पहले थकता है। ज्योतिबा फुलेले भन्दैछन् कि देखते हैं कौन पहिला थक्ते भनेको के भने अब हामीले यदि यो लडाई जुन छ होइन, समाज परिवर्तन लडाई, जो सामाजिक न्यायको लडाई छ, हामी थाक्छौँ कि पहिला, या हामीलाई यो रोक्न खोज्ने मनोवादी ब्राह्मणवादीहरू पहिला थाक्छन्। त्यसको देख्ने मैले त्यही भएर पहिल्यै तपाईँहरूलाई भनेको छु नि होइन, जुन सरफरोशी की तमन्ना आज तुम्हारे दिल में है होइन, जुन तपाईँहरूलाई मैले यो सरफरोशी की तमन्ना अब हमारे दिल में है, देखना है जोर कितना बाजुए कातिल में है, यो मैले जुन खालको स्लोगन लिएको छु यो चाहिँ बिस्मिल्ला उसको हो होइन। भगत सिंह मध्ये 4वटा जुन थिए शहीदहरू, त्यसमध्ये एउटा जुन थिए त्यहाँबाट मैले लिएको छु यो भन्न खोजी। उनले पनि के भन्छन् भने ज्योतिराव फुलेले हामी पहिला थाक्छौँ कि उनीहरू पहिला थाक्छन्, हेरौँ न त पहिला किसमें कितना दम है आज देखे जरा भनेर भन्छ। देखते हैं कौन पहले थकता है, वो या हम। देश को सबसे बड़ी गुलामी से आजाद करना चाहता हूँ, दबे कुचलों को उठाना चाहता हाँ, तपाईँले यो जुन देखिरहनु भएको छ त्यतिखेर यो इतिहास हो, कोही मैले माइथोलोजी भनिरहेको छैन। यसमा एकजना लेडी जो रातो होइन, यतापट्टिको सावित्रीबाई फुले हुन्, उतापट्टिको चाहिँ को हुन् ब्राह्मण लेडी होइन, विच इज विडो, उनी चाहिँ जो त विधवा हुन्। किनभने त्यतिखेर होइन बाल विवाहको प्रथा थियो। लगभग तपाईँले चाहिँ पराशर स्मृति तपाईँले चाहिँ हिन्दू धर्म नारी र मनुस्मृति होइन भन्ने जुन एउटा मेरो भिडियो नै छ, त्यो भिडियो तपाईँले हेर्नुभयो भने अवश्य थाहा पाउनुहुनेछ। यसमा के छ भने तपाईँले त्यो बेलामा लगभग यो पराशर स्मृतिमा क्लियरली लेखेको छ कि त्यसमा के भनेको छ भने यदि कुनै पनि महिलाले चाहिँ महिनावारी हुनुभन्दा अगाडि विवाह गर्यो भने वा महिनावारी भन्दा पछाडि उसले विवाह गर्यो भने उसको बाउलाई, उलाई र उसको आमालाई तिनटैलाई चाहिँ पाप लाग्नेछ भनेर बकाइदा रूपमा पराशर स्मृतिमा त्यो कुरा भनेको छ। अनि त्यस कारणले गर्दा के थियो भने बाल विवाहको प्रथा थियो। अनि उनीहरू सानै उमेरमा बिहा गरेर लगभग अब सती प्रथा त अलि हटिसकेको थियो होइन, अङ्ग्रेजहरूले लगभग अब कुनै ठाउँमा थियो, कुनैमा हटाइसकेको थिए। तर महाराष्ट्रमा के थियो भने विडो प्रथा चाहिँ भयङ्कर थियो। अनि विडो प्रथामा के थियो भने उनीहरू जब विधवा हुन्थे तब उनीहरूलाई रातो साडी लगाउनु पर्ने हुन्थ्यो। र त्यो रातो साडी लगाउने मात्रै होइन, अनि हप्ताको एकचोटि चाहिँ नाई, जुन कपाल काट्ने नाई समाजको मान्छे हुन्छ, त्यो मान्छे आएर
कपाल खौरिदिने गर्थ्यो ताकि त्यो उसको कुरूप होस् र उसलाई हीनताबोधले ग्रसित होस् भनेको उसले आँखा पनि नलगाउन् त्यो टाइपको चाहिँ मनुवादी विधान अनुसार उनीहरूले त्यसो गर्ने गर्थे। अनि त्यसपछि सावित्रीबाई फुलेले अनि त्यसपछि उनीहरू के हुन्थ्यो भने घरमा एकदम गर्थे घरकै मान्छेहरूले हैन यौन हिंसा गर्ने हैन बकाइदा यौन हिंसा गर्ने भएको हुनाले अनि त्यसपछि बच्चाहरू जन्मिने हैन त्यो खालको पनि व्यवस्था एकदम क्रूर एकदम महिलाहरूलाई क्रूर शासन थियो कि त्यतिखेर हैन। अनि त्यस कारणले गर्दाखेरि के थियो भने अनि हप्तामा एकचोटि चाहिँ त्यो ऊ आउने गर्थ्यो नाई आउने गर्थ्यो नाईले हैन कपाल खौरिदिने गर्थ्यो र अनि त्यसपछि कति कहिलेकाहीँ के हुन्थ्यो भने नाईबाट पनि बच्चा जन्मिने हुन्थ्यो। अनि त्यस्तै गरेर घरका अरू सदस्यले पनि तपाईँको त्यस्तो खालको यौन सम्पर्कहरू गरेर उनीहरूको बच्चा जन्मिने गर्थ्यो। त्यसको लागि उनीहरूले के गरेका थिए भने एउटा बाल सुधार केन्द्र भन्ने खोलेका थिए बुढाबुढीले। अनि त्यो बाल सुधार केन्द्रमा के गर्थे भने जो बच्चा बच्चीहरू तपाईँको त्यसरी जन्मिन्छन् उनीहरूलाई ओपन नामले उनीहरूले के भनिरहेको थिए भने यदि त्यस्तो खालको बच्चा जन्मिन्छ भने हामीलाई दिनु होला र हामी त्यस्तो खालको बच्चाहरू हुर्काइदिनेछौँ भनेर उनीहरूले ब्राह्मण लेडीहरूलाई बकाइदा चाहिँ त्यो खालको उनले आह्वान गरेका थिए कि हैन। म तपाईँलाई सानो एउटा क्लिप पनि देखाइहालौँ हैन किनभने मैले फेरि गफ लास्तो कुरा नहोस् कि पुरा रेफरेन्स वाइज हामीले यस्ता कुराहरूलाई हामीले किनभने हामी कोही मजाक गरिरहेका छैनौँ हैन किनभने यी कुराहरू एकदमै संवेदनशील कुराहरू हुन्। त्यस कारणले हामी रेफरेन्स वाइज कुरा गर्न पायौँ भने त्यसको माने पनि हुन्छ र त्यसले तपाईँको चाहिँ अर्थ पनि राख्छ र त्यो साँच्चीकै भोलि गएर यो चाहिँ तपाईँले कोही रिसर्च गर्ने मान्छेहरू हुन्छ पिएचडी स्कलरहरू हुन्छ उनीहरूलाई रिसर्च गर्न पनि सजिलो होस् भन्ने मेरो ध्येय छ हैन। म सबैले किनकि यो कुनै मैले मात्रै गरेर यो चिज हुनेवाला छैन कि यो सबैले आफ्नो ठाउँबाट इन्टेलेक्चुअली यी चिजहरूलाई हामीले उठाउन जरुरी छ। अनि त्यस कारणले गर्दाखेरि यसमा बकाइदा चीज के छ भने तपाईँ हेर्न सक्नुहुन्छ कि लड़की के 12 वर्ष की होने पर भी उसका विवाह संपन्न न करने वाला पुरुष के घर में जितने महीने लड़की अपने रस को व्यर्थ गवाएगी भनेको यदि 12 वर्षभित्र त्यो केटीको विवाह भएन भने र त्यो केटीले चाहिँ जसरी महिनावारी हुँदाखेरि जति रगत बग्छ त्यो रगत चाहिँ लड़के के पिता के पितरों को उस रस का पान करना चाहिए भनेको जुन केटीको बाउको बाउ भनेको हजुरबाउको जुन मरेर गएको जुन पितर हुन्छ त्यसलाई चाहिँ पिण्डदान गर्दाखेरि त्यो हाल्दिने भनेर स्पष्ट रूपमा लेखेको छ। अभिप्राय ये है कि पुत्रों के पिता को अपने पितरों को रसपान की दुर्गति से बचाने के लिए पुत्री के 12 वर्ष में प्रवेश करते ही उसका विवाह सम्पन्न कर देना चाहिए भनेको 12 वर्षभित्र चाहिँ उसलाई उसको विवाह सम्पन्न गरिदिनुपर्छ या कन्या का उचित समय 12 वर्ष की आयु में है। यो 8 नंबर श्लोकले के भन्छ पर विवाह न करने वाले उसके पिता ज्येष्ठ भ्राता और उसकी माता भनेको यदि विवाह गर्दैन भने उसको पिता अनि ज्येष्ठ भ्राता भनेको सबैभन्दा उसको ठुलो दाइ र उसको आमा तीनटैलाई नरकको बास हुनेछ भन्नाले के भने उनीहरू तीनटै पापी हुनेछन् भनेर स्पष्ट रूपमा भनेको छ। त्यस्तै गरी कन्याका रजस्वला हुने कि उपरान्त भनेको यदि कन्याको रजस्वला भएको पछि उपरान्त चाहिँ विवाह भयो भने अनुचित एवं वर्जित त्यसपछि उसलाई विवाह सिवाह गर्ने होइन उसको अनुचित भइहाल्छ वर्जित भइहाल्छ र उसलाई कसैले पनि विवाह नगर्ने र त्यस्तो खालको विवाह गर्ने पुरुष जुन छ त्यसलाई अहंकारी एवं मूर्ख ब्राह्मण मान्नुपर्छ हैन। यी यस्तो पितृगृह रजस्वला हो चुकी कन्या को से विवाह करने वाले अहंकारी एवं मूर्ख ब्राह्मण से न तो किसी को बातचीत करना चाहिए न उसकी पंक्ति में बिठाना चाहिए भनेको यदि कसैले विवाह गरिहाल्यो कोही उदारवादी ब्राह्मणले त्यस्तो खालको विवाह गर्यो भने पनि त्यो ब्राह्मणलाई के गर्ने त्यसलाई आफ्नो पंक्तिमा पनि नराख्ने र उसँग कुनै बातचितै नगर्ने र उसलाई त्यो केटीलाई के गर्ने ऐसी व्यक्तिको तो त्यस्तो व्यक्तिलाई चाहिँ शूद्र अथवा वेश्य से विवाह गर्नेवाला मान्न चाहिए भनेको शूद्रसँग या वेश्यसँग विवाह गरेको जस्तै मान्ने भनेको एनी हाउ 12 वर्षभित्रमा केटीलाई निप्टाउने यदि निप्टाएन भने विवाह गर्न बाल विवाह गर्दैन भने चाहिँ त्यो पाप लाग्नेछ भनेर पराशर मैले फेरि यो तपाईले सोच्नु भयो पराशर स्मृतिको
95 पेज 96 पेजमा बकाइदा यो कुरा लेखेको छ। पराशर स्मृति प्रतिग्रह में रसला हो गई, यदि त्यस्तो भइहाल्यो भने कन्या से विवाह करने का दुस्साहस करके उससे साथ एक रात बिताने वाला ब्राह्मण 3 वर्षों तक भिक्षा के अन्न से जीवन निर्वाह करे। यदि त्यस्तो गरिहाल्यो भने उसले के गर्नु पर्यो, 3 वर्षमा भिक्षा मागेर खाने र त्यसपछि जब गरेर खाने। जब करते रहने के उपरान्त शुद्ध होता है, त्यसपछि बल्ल ऊ शुद्ध हुन्छ भनेर ब्राह्मणवादी मनुवादीहरूले स्पष्ट रूपमा आफ्नो किताब पराशर स्मृतिमा हैन यसमा तपाईको छैन कि के हो, यसमा तपाईको स्पष्ट रूपमा पराशर स्मृतिमा लेखिएको छ। त्यो पराशर स्मृतिमा तपाई देख्न सक्नुहुन्छ है। तपाईले यो पराशर स्मृतिमा सायद अघि देखिएन होला, म तपाईलाई जस्ट म डिस्क्राइब त गरिसकेँ। अब तपाईलाई म जस्ट एउटा उ चाहिँ गराइदिन्छु है। तपाईले चाहिँ नि जस्ट चाहिँ तपाईहरुलाई म देखाइदिहालेँ है त। यो हेर्नुस् तपाईले, यो पराशर स्मृतिको बाल विवाह सेक्सन छ, त्यसमा यो 95 96 यो 95 नम्बर श्लोकको 95 नम्बर पेजको यो 7 नम्बर श्लोकमा चाहिँ तपाईले स्पष्ट रूपमा 7 नम्बर 8 नम्बर 9 नम्बर यसमा 10 नम्बर यो चारवटा श्लोकमा जानुभयो भने तपाईले स्पष्ट रूपमा मैले अघि सबै कुरा डिस्क्राइब गरेको चीज तपाईले देख्नु हो कि देख्नु भएन सायद, यो चाहिँ सबै पराशर स्मृतिको हो। अब फेरि कम टु द पोइन्ट भन्न खोजेको कुरा के भने, अब यसमा चाहिँ नि जुन खालको फुले ट्रेलरमा जुन देख्नु भएको छ हैन लेडी, उसलाई चाहिँ तपाई देख्नुस् यो चाहिँ के हो, यो विधवा हो भन्न खोजेको। बाल विवाह भयो, बाल विवाह चाहिँ 12 वर्ष भित्रमा हुने गर्थ्यो। यदि 12 वर्ष भित्रमा चाहिँ उले बिहे गरेन भने त्यसको बिहे हुँदैन थियो। तर 12 वर्षमा फेरि बुढा मान्छेहरुसँग, अब म धेरै उतातिर जान्न, जस्ट मैले तपाईलाई मेरो आज टपिक्स पनि हैन, कति वर्षको मान्छेले कोसँग बिहे गर्ने त्यो पनि स्पष्ट रूपमा छ के हैन। 12 ले 24 48 वर्षसम्म पुरुषसँग बिहे गर्ने भन्ने कुरा छन् ती हैन, ती मनुस्मृतिमा त्यो म त्यतातिर गएन। अनि हेर्नुस् यो चाहिँ के हो भने यो स्पष्ट रूपमा यो चाहिँ बाल विवाह गरिसकेपछिको विडो हो हैन, लोग्ने मरेपछि विडो। अनि You're challenging the religion of the upper castes. अनि यो खैरेले के भन्दै छ भने तैले चाहिँ अप्पर कास्टहरुको रिलिजियस कस्टमहरुलाई तैले च्यालेन्ज गरेर आएको छस् हैन भनेर उले। विधवा होना भाग्य में है, गंजा होना नहीं। विधवाएं चाहे मैले तपाईलाई अघि भने विधवा हुन भाग्यमा मानव भाग्यमा छ, तर गंजा हुन भनेको गंजा भनेको चाहिँ कपाल खौरिन चाहिँ भाग्यमा छैन, भाग्यको कुरा होइन। अनि उनीहरूले विधवा विवाह सत्यशोधक समाज खोल्ने गर्छन्। उनले 1975 मा उनले 1973 मा सत्यशोधक समाजको निर्माण गर्ने गर्छन्। अनि त्यही सत्यशोधक समाजको काउन्टरमा दयानन्द सरस्वतीले 1975 मा आर्य समाज खोल्ने गर्छन् उनले हैन। त्यसकारणले यो सत्यशोधक समाजले के गर्छ, यो हैन रिम्यारेजका कुराहरू गर्ने गर्छ के तो पुनर्विवाह भी कर सकते हैं। ये पाप है। ये पुनर्विवाह भी कर सकते हैं, पुनर्विवाह गर्न जरुरी छ, कर सकते हैं भने यो चाहिँ ज्योति बाबुले भनिरहेछन्। उतापट्टि ब्राह्मणले भनिरहेछ यो पाप हो भनेर भनिरहेछ। हमारे उत्थान के लिए हम नए समाज की शुरुआत करेंगे, सत्यशोधक समाज। सबसे बड़ा उद्देश्य रहेगा कि किसी को शूद्र नहीं दलित कहा जाए। उनले के भनिरहेका छन् भने दलित शब्द क्वाइन बाई एक्चुअली के भने जो जसरी फर्स्ट प्रयोगमा ल्याउने मान्छे भनेको नै फुले दम्पतिहरू हुन् हैन यो साउथ एसियन हिस्ट्रीमा। त्यस कारणले गर्दाखेरि उनले के भन्छ भने सब दलित भनेको चाहिँ तपाईहरुले एउटा अर्को कुरा के दिमागमा राख्नु होला भने फुले भनेको इन्जिनियर हुन् है। फुले तपाईहरुलाई थाहा छ कि छैन हैन, फुलेले कतिसम्म उनीले धेरै जसो कन्स्ट्रक्सन गरेका पुलहरू अहिलेसम्म पनि महाराष्ट्रमा अहिलेसम्म पनि सर्वविदित छन् कि उनी टप लेभलको इन्जिनियर हुन्। कन्स्ट्रक्सन
होइन डिजाइन गर्ने होइन ठेकदारी गर्ने त्यो लेभलका मान्छे हुन् कोही झारपात खान नपाएको मान्छे होइनन् उनको हिस्ट्री हेर्नुभयो भने टाटा जुन छ नि टाटा बिर्ला यिनीहरूभन्दा बढी ट्याक्स तिर्ने गर्थे फुले एक्लैले त्यो बेलामा जस्तो अझ यो ब्राह्मणवादी मनुवादीहरू गुण मान्दैनन् त्यो अर्कै कुरा हो जतिखेर चाहिँ के अरे त्यो बाल गङ्गाधर तिलकलाई चाहिँ के अरे अङ्ग्रेजहरूले थुनेका थिए त्यतिखेर फुलेले 20,000 त्यतिखेरको 20,000 भनेको मजाक होइन नि उनले ऋण काटेर भए पनि उनले जमानी पैसा हालिदिएका थिए बाल गङ्गाधर तिलकलाई त्यो भएर फुले कोही त्यस्तो खान नपाउने भिखारी त्यस्तो दलित भनेको एकदम घिन्ना त्यस्तो होइनन् हिज टप लेभल कन्स्ट्रक्टर त्यो जमानाको पुल अहिलेसम्म पनि त्यो पुलहरू भत्केका छैनन् उनका पालाका पुलहरू त्यही भएर त्यो जुन यहाँ आउतीहरूले यिनीहरूले जसरी प्रेजेन्ट गर्छन् अरे दलितको आफ्नै हिस्ट्री छ यार प्राउड हिस्ट्री छ के उनीहरूको आफ्नै लिकेजी छ उनीहरूको आफ्नै महानायकहरू छन् तिमीलाई खोज पढ लेख होइन यहाँ त्यो गनगन गरेर त्यो घृणता बोधले ग्रसित भएर बाहुनहरूलाई गाली गर्दै रिफरेन्स होइन रियाक्टिभ त्यो टाइम पास टाइमलेस नगर साथी हो पोजिटिभ कन्स्ट्रक्टिभ बहस सुरु गर होइन दलित जनजातिहरूले होइन त्यो ब्राह्मणवादीहरूले हालिदिएको त्यो जुन भाङ छ त्योमा नपिउ दलितभन्दा हामी अलिकति ठुला छौँ त्यही भएर हामी दलितलाई हेप्न पाउनुपर्छ तर बाहुनहरूबाट थोरै अधिकार लिएर उता बराबर माथितिर बराबर भयो भने तल त यिनीहरूसँग यिनीलाई त टाढै राख्नुपर्छ जुन सोचाइ छ नि तिम्रो कहिले पनि उत्थान हुनेवाला छैन जनजातिहरूको होइन लात खाइरहने छौ होइन पाथिभराको लडाइँ त्यसलाई सोचेको छु पहिचान सोचानको लडाइँ होइन तिमीले हिमवत खण्ड पढ होइन हिमवत खण्ड भन्ने पुस्तक पढ जो योगी नरनाथले लेखेको छ होइन 1700 कति पर्छ अनि हार्ड कपी पनि पाइन्छ उता पनि पाइन्छ त्यो किताब पढ त्यहाँ बकाइदा तिम्रो होइन उनीहरूले औकात देखाइदिएका छन् दलित जनजातिहरूको कुन लेभलको उनले आफूलाई आदिवासी घोषणा गरेका छन् हिमवत खण्ड किताब पढ एकचोटि म कुनै दिन स्ट्रिम गरौँला त्यसको बारेमा त्यस कारणले गर्दाखेरि उनले के भन्छन् भने एससी एसटी ओबिसी होइन कमन नेम दलित भनेको अपरेसन भनेको उत्पीडन जसले अपरेस गर्छ त्यसलाई उत्पीडक जो अपरेस छ त्यो उत्पीडित बस सिम्पल छ यार मार्क्सले एक्सप्लोइटेड भन्यो किनकि आर्थिक कुराहरूमा बढी के हुन्छ एक्सप्लोइटेसन ज्यादा हुन्छ जसले एक्सप्लोइट गर्यो दे आर एक्सप्लोइटर जो एक्सप्लोइट बढी खान्छ तिनीहरूलाई होइन अब एक्सप्लोइटर भयो अनि जो चाहिँ के अरे शोषित र शोषणका कुराहरू त्यसरी आए त्यस कारणले गर्दाखेरि यसलाई धेरै एकदम त्यो हुन्छ नि बालको खाल निकाल्न तिर्न नलाग भाइ त्यो हिंसाबोधले ग्रसित गरेर तिमीलाई दलित अप्रेस्ड हौ त कसले अप्रेस्ड गर्यो दे आर द अप्रेसर आज फुले मुभीमा के छ फेरि अघि एउटा टुपी बाँधेको केटाले हानिरहेको थियो फुलेलाई सावित्रीबाई फुलेलाई जुन गोबर हानिरहेको थियो अनि त्यही यो मुभीमा के अरे सेन्सर बोर्डले के भनिरहेको छ भने त्यो चाहिँ गोबर हान्ने केटाको फोटो हटाऊ भनिरहेको छ किनभने गोबर कसले हान्यो ब्राह्मणले हान्यो भनेको दलित कसले बनायो ब्राह्मणले बनायो ब्राह्मणवादी व्यवस्थाले बनायो किनकि अप्रेस्ड त आफै अप्रेस्ड हुँदैन नि हु मेड अप्रेस्ड oppressor who are oppressor brahmins why brahmins they are in the supreme position of the varna system or caste system they are supreme position हैन त्यस कारणले गर्दाखेरि कोही तिमीले हिंसाबोध फिल गर्नुपर्ने जरुरी छैन के अझै फर्दर हेर्दै जाऊ अनि सावित्री अनि सत्यशोधक समाज दलितले आफ्नो हिस्ट्री पढ भाइ हिस्ट्रीलाई खोज नेपालको मात्रै कुरा गरेर तिम्रोसँग केही हुनेवाला छैन जब दक्षिण एसियाको ओपन माथिबाट इगल आई हेर्छौ नि तब बल्ल तिमीले साँच्चीकै हिस्ट्री देख्छौ हैन यहाँका जुन ब्राह्मणवादी इतिहासकारहरू नाम लिएर अहिले तिनीहरूलाई किन गरौँ हैन जसलाई पाली भाषा थाहा थिएन हैन जसलाई बुद्धि साहिबिक संस्कृति पनि थाहा थिएन यिनले इतिहास कहाँबाट टप्काउँछन् पुराणबाट टप्काउँछन् चाणक्यको त्यो के अरे त्यो चाणक्य नीतिबाट टप्काउँछन् अनि कौटिल्य नीतिबाट टप्काउँछन् दे आर जस्ट बुलसिट हैन तिनीहरू कोही तिमीलाई इतिहास
अनि त्यसपछि गएर त्यो डीसी सरकारको किताबहरू अनि इन्डियन आर्कियोलोजिकल उसको के अरे डीसी सरकारको पार्ट 1 पार्ट 2 बाट उनले अर्कै तरिकाले लेखेका छन्, यिनले अर्कै तरिकाले यहाँ लेखेका छन्। इनका चोरी पकड भाइ, हेन्साका नोट पढ, फायानका नोट पढ, अल्बेरिनका नोट पढ हैन। त्यो आउतीले भने जस्तो लिच्छवीहरू हिन्दू थिए भने बकाउने त्यस्ता कुरा नपढ। जात कथालाई हिस्ट्री मान्दै छन् आउतीले, फोगटका कुराहरू त्यस्ता कुरा होइन। प्राइमेरी सोर्समा जाऊ, मैले भन्यो फल्नु भनेर होइन, आफै पढ, आफै प्राइमेरी सोर्समा जाऊ। त्यस कारणले गर्दाखेरि सत्यशोधक समाज भनेको त्यो बेलाको वान अफ द होइन एकदमै गौरव गर्न दलितहरूको गौरव हिस्ट्री गौरव गर्न लायक हिस्ट्रीको अर्गनाइजेसन हो कि जसले बाल विवाह, पुनर्विवाह, विधवा विवाह, दलित होइन वुमन एजुकेसन, अनटचेबिलिटी होइन, किसानको अधिकारको लागि लडेका छन्। किसान कोडा भन्ने किताब लेखेका छन् उसले के अरे ज्योतिबा फुलेले। त्यो स्लेभरी जुन पढ, सबैभन्दा फेमस किताब त्यो पढ होइन, गुलामगिरी पढ, स्लेभरी। जबकि त्यो गुलामगिरी इङ्ग्लिसमा लेखेर उनले फुलेले डेडिकेट गरेका छन् कसलाई? ब्ल्याकलाई, ब्ल्याकहरूलाई अधिकार दिने व्हाइटहरूलाई डेडिकेट गरेका छन् उनले। त्यो लेभलको चाहिँ उनको बौद्धिक स्तर हो के। त्यस कारणले गर्दाखेरि यो के देखाइरहेको छ भने यो चाहिँ लोअर कास्टको लेडी हो है। यो लोअर कास्टलाई त्यतिखेर होइन जुन तपाईँलाई म अर्को एउटा फोटो देखाउन चाहन्छु। फर्स्टमा दलितहरूलाई त्यतिखेर कुन कुन कन्डिसनमा राख्ने गरिन्थ्यो भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई अर्को एउटा फोटो देखाउन चाहन्छु होइन। त्यसमा तपाईँले देख्न सक्नुहुनेछ कि त्यतिखेर दलितहरूको कन्डिसन के थियो। यो कोही मैले बनावटी फिल्मका कुरा गरिरहेको छैन। यो पेशवाई शासनमा यस्तो खालको थियो दलितको कन्डिसन, जुन चाहिँ घाँटीमा मड्का बानेका हुन्थे, पुच्छरमा यो पुच्छर पछाडिपट्टि पुच्छर छ, त्यो पुच्छरमा चाहिँ यो के अरे यो झाडु झुन्डाएका हुन्थे ताकि यिनीहरूले थुकेको थुक चाहिँ यहाँ परोस् र यिनीहरूले जुन पाइला चलाउने गर्छन् त्यो पाइला चाहिँ जमिनमा मेटियोस् ताकि जमिन अपवित्र नहोस्। त्यस्तो खालको थियो स्थिति। यो धेरै वर्ष अगाडि कुरा गरिरहेको छु। 1818 जम्मा 203 वर्ष अगाडिको कुरा गरिरहेको छु। महाराष्ट्रको कुरा गरिरहेको छु। यो रियल पिक्चर हो, कोही बनावटी पिक्चर होइन। पेशवाई शासनमा यस्तो खालको दलितहरूलाई प्योर मनुवादी व्यवस्था लादेका थिए उनीहरूले होइन। त्यसै बेलामा अर्को के थियो? ट्रेभनकोर भन्ने ठाउँ थियो। यो ट्रेभनकोर भन्ने ठाउँमा के थियो? यो तपाईँले नाङ्गेली भन्ने जुन वीराङ्गना छिन् उनले त्यो ठाउँमा ट्रेभनकोरमा के ब्रेस्ट ट्याक्स तिर्ने गर्थे महिलाहरूले, नत्र लोअर कास्टका महिलाहरूले होइन, शूद्र त्यसपछि दलित आदिवासीका महिलाहरूले के गर्थे? त्यो माथिको ढाक्न पाइँदैन थियो। जति ठुलो साइज हुन्थ्यो त्यति साइज अनुसारको ब्रेस्ट ट्याक्स तिर्ने चलन थियो। धेरै परको कुरा गरिरहेको छैन, 1826 को कुरा गरिरहेको छु होइन, मात्र 194-95 वर्ष अगाडि कुरा गरिरहेको छु। त्यस कारणले गर्दा प्लिज आफूलाई प्रगतिशील मार्क्सवादी ठान्ने अप्पर कास्टका महिलाहरू, दलित महिलाहरूको त के कुरा गर्नु र होइन। अब उहाँहरूलाई त खासै मार्क्सवादकै कुरा गर्न फुर्सद छैन, अथवा अहिलेका नेताहरूकै चाकडी गर्न फुर्सद छैन, कतिलाई एनजिओ आइएनजिओकै कुरा गर्न फुर्सद छैन, कतिलाई के अरे त्यो अलिकति कान्तिपुरमा लेख लेखे यताउता लेख लेख्यो भने आफूलाई के न ठुलो सम्झेर दलितका जुन यङ इनर्जेटिक नेताहरूलाई कम्तीमा गाइड गर्नुहोस् न। तपाईँहरूको पनि दायित्व होला नि, तपाईँहरू उनीहरूको बिच कोअर्डिनेसन केही त हुनुपर्ने होला नि होइन। तपाईँहरूको छुट्टै उनीहरू छुट्टै त होइन होला नि त होइन। तपाईँहरूले यो चिज कहिले सुरु गर्नुहुन्छ? डाटा एनालाइसिस गर्यो, यसो गर्यो उसो गर्यो, त्यतिले मात्रै हुँदैन। तपाईँहरू पनि जिम्मेदारी लिनु जरुरी छ होइन। अहिलेसम्म अब हामीले आफ्नो बारेमा आफै बयान गरे जस्तो हुन्छ होइन। यत्रो मेरो 50वटा भिडियो भइसक्यो, जम्मा सब्सक्राइबर जम्मा छ 150 पनि 151 पुगेको छ क्या जम्मा। भनेपछि दलितहरूको वैचारिक
जुन ज्ञानको भोग कति छ भन्ने कुरा योबाट पनि क्लियर हुने गर्छ कि त्यस कारणले गर्दाखेरि म त्यतातिर पनि जान्न चाहन्न। भन्न खोजेको कुरा के थियो भने त्यतिखेर जुन सावित्रीबाई फुलेले जदियो फुलेले यो कन्डिसनबाट उनीहरूले बचाएर अगाडि ल्याएका हुन् के कोही उनीहरूले त्यस्तो भीषण परिस्थितिबाट जुधेर ल्याएको चिज हो त्यो, कोही चाहिँ यत्तिकै होइन यत्तिकै चाहिँ उनीहरूले आएको चिज होइन यो। तपाईँहरूले यो चिजलाई प्लिज बुझिदिनुहोस् होइन। यो लोवर कास्टको लेडीहरूलाई लोवर कास्टको मान्छेहरूलाई यो बाहिर बसाल्ने गर्थे कि ताकि सहरभन्दा बाहिर बसाल्ने गर्थे उनीहरूले होइन, ताकि त्यो चाहिँ उनीहरूलाई गाउँमा छिर्ने प्रवेश गर्ने खालको कुनै अपर्च्युनिटी नै थिएन। त्यस कारणले गर्दाखेरि उनीहरू गाउँभन्दा बाहिर बस्ने गर्थे। त्यसैले यो तपाईँले यो लेडिजले चाहिँ सावित्रीबाई फुलेको यो चुमिरहेछ कि त्यस कारण तपाईँ देख्न सक्नुहुन्छ। हमारा देश एक भावुक देश है। यहाँ धर्म और जाति के नाम पर लोगों को लड़ाना बड़ा ही सरल है। ये भविष्य में भी होगा, बस क्रांति की इस ज्योत को जलाए रखना। यही फिल्मलाई आज 11 तारिकमा आउनेवाला थियो, यो फिल्मलाई रोकियो। अब हामी प्रसङ्ग 2 तिर लागौँ। प्रसङ्ग 2 तिर हामी लागिरहेका छौँ। यो प्रसङ्ग 2 मा तपाईँले के पाउनुहुन्छ भने यसमा चाहिँ जुन प्रकाश सपुतको फिल्म हो है बसन्त, जो बसन्त फिल्म जुन हो त्यो फिल्म चाहिँ हलहरूमा लाग्न त लाग्यो, तर उसलाई कसरी नेगेट गर्ने। अब यही टाइपको फिल्म होइन जुन जाति भेदभाव छुवाछुतको फिल्महरू जब देखाउन थालियो त्यो चाहिँ पुजार सार्की होस् चाहे होइन के अरे त्यो पूर्णबहादुरको सारङ्गी होस्, त्यसलाई ओपन आर्मले वेलकम गरियो। किनभने त्यो अप्पर कास्टका मान्छेहरूले अप्पर क्लासका मान्छेहरूले दलितलाई एकदम होइन सेन्टिमेन्टली भावुक बनाएर जस्ट एउटा वस्तुको रूपमा प्रयोग गरिएको थियो। सबैले त्यो आफ्नो बाबुलाई प्रतिबिम्बित गर्दै बाउ र छोराको बिचको जुन खालको रिलेसनसिप हुन्छ त्यो हिसाबले मात्र उनीहरूले एकदम सबैजना भावुक भएर त्यसलाई ओपन नामले वेलकम गरे। तर जब प्रकाश सपुतले यही चिजलाई आफूले भोगेको कुरालाई एसर्सन गर्न थाल्यो, उसलाई के त्याग लगाउन थाल्यो, यसले जहिले पनि जातको कुरा गर्छ यार, बहुत जातिवादी मान्छे छ यार यो होइन। अनि त्यसपछि गएर यसले जातलाई बेच्ने गर्छ, डलरै छ यार यो भनेर उल्टो चाहिँ प्रकाश सपुतलाई कुरा होइन उल्टो भिक्टिमाइज गर्ने कोसिस गरियो के। अनि प्रकाश सपुतले यदि यो नगरेर कसले गर्छ त होइन। प्रकाश सपुतले यो कुरालाई अगाडि नउठाएर कसले उठाइदिने हो त, कि अर्को मान्छेले उठाउने हो? अब पनि अर्काले उठाइदिएर यो चिजहरू सम्भव छन् त होइन। तपाईँहरूले यो कुरालाई बुझ्दिने कि नबुझ्दिने र दलितहरूले पनि के कुरा बुझ्नु जरुरी छ भने प्रकाश सपुतको उसलाई पछि हामीले गाली गरौँला जेसुकै गरौँला त्यो आफ्नो ठाउँमा छ, तर कुनै दलित युवाले आजको मेन स्ट्रिममा गएर हिट गर्ने कोसिस गरिरहेको छ भने हाम्रा सानातिना सबै चिजलाई भुलेर भए पनि हामीले ओपन नामले यो चिजलाई चाहिँ हामीले उसलाई स्वीकार्न जरुरी छ। यदि यो चिज गरिएन भने होइन हामी साना साना कुरामा आफ्नो पूर्वाग्रहलाई आफ्नो इगोलाई अगाडि ल्याएर यी चिजहरूलाई हामीले यदि यो पूर्वाग्रह चाहिँ यदि हामीले एकदम सङ्कीर्ण मानसिकता देखायौँ भने अब यत्रो करोडौँ फिल्म लगानी गरेर त को आइदिन्छ, अर्को मान्छे कोही आउँछ? यो तपाईँहरूको लागि ठुलो चुनौती हो र यसलाई तपाईँहरूले ओपन आर्मले आफूसँगका चिजहरू जे छन् होइन तपाईँहरूले यसलाई खुला तरिकाले
यसलाई चाहिँ मेरो विचारमा चाहिँ यसलाई खुला तरिकाले स्वीकार्न जरुरी छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। होइन, यदि त्यो गरिएन भने त्यो पछि गएर चाहिँ के हुनेवाला छ, यदि त्यसो गर्नु भएन भने चाहिँ तपाईँको लागि पछि अब फेरि कोही आएर बोलिदिनेवाला छैन कि। अबको डिजिटल स्पेसमा करोडौँ लगानी गरेर तपाईँहरूको लागि रिस्क लिन को आउँछ? उहाँहरूले नै अब दलित कोटा अर्को एउटा फिल्म तपाईँ अर्को एउटा सरकारले म तपाईँलाई अर्को एउटा ऊ देखाइरहेको छु होइन, जो एकजना लेडी हुनुहुन्छ, उहाँले कस्तो खालको उल्टो होइन कुरा गर्दै हुनुहुन्छ। म उहाँको प्रसङ्गसँग गएन, कुनै दिन जाउँला, केही छैन होइन, त्यो प्रसङ्गलाई होइन त्यसलाई कुरा गरौँला, केही छैन त्यसको बारेमा। तर म अहिले त्यतातिर गइनँ, जस्ट म अहिले चाहिँ अहिले उहाँले उहाँहरू मिलेर राखेको हो नि होइन। हो त्यसको लागि चाहिँ त्यो हो दलित भनेर चाहिँ हाम्रो बच्चाहरूले चाहिँ सिक्यो के, थाहा भयो के, किनभने हामीले त सिकाएको छैन नि त होइन। उहाँहरूले नै अब दलित कोटा त उहाँहरूले नै राख्नु भएको हो नि होइन र सरकारले। उहाँ म्याडमले भन्दै हुनुहुन्छ कि दलित कोटा चाहिँ उनीहरूले राखेको हो, त्यस कारणले गर्दाखेरि उनीहरूलाई एनीहाउ उनीहरू जसरी भए पनि के हो भने दलितहरूलाई भिक्टिमाइज एकदम भिक्टिम सेभिङ गरेर उनीहरूलाई डिमोरलाइज गर्ने कोसिस गरिरहेका छन् कि। यो त प्रतिनिधि पात्र मात्रै भए होइन, अरू पनि यस्ता खालका पात्रहरू छन् जसले प्रकाश सपुतलाई डलरे सलरे भन्दै त्यो टाइपले होइन प्रेजेन्ट गरिरहेका छन्। म अर्को एउटा यस्तै खालको अर्को पनि तपाईँहरूलाई म देखाउन चाहन्छु। जस्ट अनि अर्को एउटा तपाईँलाई देखाउँछु म। यही म्याडमले चाहिँ नि प्रकाश सपुतलाई उसले सधैँ जातको कुरा मात्रै गर्छ यार भनिरहेकी छिन्। तर यो प्रकाश सपुतले चाहिँ जहिले पनि जातभातको कुरा गर्दाखेरि मलाई चाहिँ अलिक चित्त बुझ्दैन होइन। अनि किनभने अहिले हाम्रो छोराछोरीलाई पनि हामीले सिकाएको छैनौँ, त्यो कारणले गर्दाखेरि धेरै जातभातको कुरा गर्नु भएर उहाँले फेरि त्यो गीतहरू छ नि पहिलाको जुन उहाँको हिट भएको गीत हो त्यसलाई पनि फेरि समावेश गर्नुभएको रहेछ होइन। तर ठिकै छ, राम्रो छ समग्रमा भन्दा त। उहाँले भन्दै हुनुहुन्छ कि सधैँ जातभातको कुरा गर्छ यो प्रकाश सपुतले, त्यस कारणले गर्दा मलाई त यो कति पनि ठिक लाग्दैन। यो मान्छेले अरे भाइ जसलाई समस्या छ उसले नभने कसले भन्छ कि सधैँभरि चाहिँ अरू मान्छेले प्रकाशले भनिदिएर चाहिँ ताली बजाउने मात्रै हो दलित भनेको? कि दलितहरूले चाहिँ सधैँभरि होइन अर्काले लेखिदिएको चिजलाई अर्काले गरिदिएको चिजलाई मात्रै उनीहरूले भन्ने हो त? कि उनीहरूको त्यति मात्रै सीमित होइन, त्यति मात्रै सीमित छ त उनीहरूको भूमिका? जब प्रकाश सपुतले वसन्त बनाए जहाँ दलित पात्रहरू आफैले आफ्नो कथा भने त्यसमा व्यङ्ग्य आलोचना अपमान सब आयो। किनकि यो कथा दलितले आफ्नो स्वरमा बोलेका थिए। तर पूर्णबहादुर र पुजार सारथी जस्ता कथाहरू जब दलित पात्रहरू अप्रकाश लेन्सबाट देखाइएको थियो र तिनीहरूलाई मन पराइयो, स्वीकार पनि गरियो होइन, किनभने त्यो चाहिँ अप्रकाशले देखाएको थियो होइन। तर तिनीहरूलाई मन पराइयो, स्वीकार पनि गर्यो, किनभने त्यो कथा अझै पनि उनीहरूले नै लेखेका थिए। र दलितको कथा तबसम्म सेफ लाग्छ उनीहरूलाई जबसम्म लेखक ब्राह्मण या अप्पर कास्टको मान्छे हुन्छ। तर उनीहरू जब चाहिँ लोवर कास्टको मान्छेले वा आफैले आफ्नो एसर्टिभ भएर जब आफ्नो एसर्टिभ भएर आफ्नो कुराहरू बोल्न थाल्छ तब उनीहरूले बनाएका जुन कित्ता काँट सबै कुरा भत्किन थाल्छन्, नापी नक्सा सब भत्किन थाल्छन्। र उनीहरू त्यस कारणले गर्दा के गर्छन्, डराउने गर्दछन्। र त्यस्तै गरेर म तपाईँहरूलाई अरू किन डराउँछन् म तपाईँलाई देखाउँछु। अब यो प्रकाश सपुतको अर्को एउटा म तपाईँलाई किन डराउँछन् भने यो तपाईँले एउटा अर्को ट्रेलर हेर्न सक्नुहुन्छ।
अब तपाईँले बसन्तीको अर्को बसन्त फिल्मको अर्को एउटा टिकेलर हेर्नुहोस्। हाम्रो समाज असाध्यै सुन्दर छ, यहाँका मान्छेहरूको मन कोमल छ, निश्चल छ, तर हामीभित्र एउटा डर छ, जातको डर। त सानो म ठुलो भन्ने अहमता। त्यो जातले छोको त कसरी खानु हो? अब भित्र आउनु भन्न मिलेन के रे? आफ्नो जात कुल घरन चिन्दैनस्? समाजले तिमीलाई पशु बराबर मान्छ? सानो जातको सोचाइ पनि सानै हुने रहेछ। अथवा त ठुलो म सानो भन्ने हीनता बोध। धेरै त्यो बाहुनीको नाउँ नलिए बसन्त। हाम्रो पानी त चल्दैन, तिमी जीवन चलाउने कुरा सोच्दैछौ। प्रेम माथिल्लो जातको केटा। यो समाजमा हाम्रो हैसियत कति रहेछ? के गर्नु, हामी सानो मान्छेले न्याय पाइँदैन। यही विषयमा एउटा किताब लेख्ने सपना छ। कस्तो किताब? समाज भर्सेस समाज। ल सुरु गरौँ है त। 1 2 3 सुरु। हेलो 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 हेलो, माइक टेस्ट 1 2 1 2। आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू, कथित उपल्लो जातको शान्ति शर्माले तल्लो जातको बसन्त विकसँग अन्तर्जातीय विवाह गरेर समाज रूपान्तरणको लागि नयाँ इतिहास कायम गरेको हुनाले उनीहरूको नाम स्वर्ण अक्षरमा लेखिन्छ र उनीहरूलाई सम्मान गरिन्छ। कृपया नवदम्पति स्टेजमा आइदिनु होला। ताली तररर कि तिमीले र मैले बिहे गरेको देखेर समाजमा धम अन्तर्जातीय विवाह हुनेछ र समाजले मुहार फेर्नेछ, घण्टा फेर्नेछ मुहार। अनेक थरी आरोप लगाएर अपराधी घोषणा गरिनेछ मलाई। मान्छे कानुनसँग डराउँदैन, तर अन्धविश्वासमा डराउँछ। अन्धविश्वास कानुनभन्दा धेरै माथि छ। सर, मान्छेको जीवन भन्दा पनि माथि। भाना भाना ए मन्दिरबाट फर्काउनेहरू हो, भाना भाना ए पधेरीमा तर्काउनेहरू। You okay? देख्नुभयो समाज कस्तो छ, कति निर्दय र अन्धविश्वासी छ। अब पनि तपाईँ चुपचाप बस्न सक्नुहुन्छ? हिँड्नुहोस् हामीसँग। अब कलम र बन्दुक सँगै चलाउनु पर्ने हो। तपाईँले जस्ट यो ट्रेलर देख्नुभयो होइन बसन्त मुभीको। यसमा प्रकाश सपुतले जुन सोसियल रियालिटीलाई देखाउन खोजिरहेका छन् त्यसमा तपाईँले देखिरहनु भएको छ कि उनले यो समाजमा विद्यमान जुन खालको हिनियस क्राइमहरू हुने गर्छ, यानि कि अनर किलिङहरू हुने गर्छ। त्यो अनर किलिङ कतिखेर बढी हुने गर्छ जब महिला चाहिँ अप्पर कास्टको छ र पुरुष चाहिँ लोवर कास्टको हुन्छ। त्यो मनुस्मृति अनुसार त्यसलाई चाहिँ के भनिन्छ? त्यो भनेको चाहिँ प्रतिलोम विवाह मानिन्छ। त्यो प्रतिलोम विवाह धेरै कारणले गर्दा खतरनाक मान्ने गर्छन् उनीहरूले। त्यस कारणले गर्दाखेरि उनीहरू यो चिजलाई बढी खतरनाक मान्छन् र डिफेन्सिभ हुने गर्छन्। र उनीहरू कतिसम्म हिंसक हुन्छन् भने आफूले जन्माएको आफ्नै छोरीलाई मार्न तयार हुन्छन्, मानवबाट दानव भइदिन्छन्। र त्यो दानव बनाउने मनुवादी समाज जुन छ, त्यो समाज विद्यमान समाज नेपाली समाज या साउथ एसियन समाजले हुर्काइरहेको छ आफू सँगसँगै। त्यो घृणा, त्यो जाति दम्भ, सबै चिजहरू कम्प्लेक्स तरिकाले त्यो जुन दिमागमा हालेर एउटा जङ्गली होइन जनावर जुन 500,000 सालको जुन जङ्गली मानवीय बर्बरतामा जसरी बाँचिरहेको छ नेपाली समाज, त्यो समाज साँच्चीकै मान्छे हुने हो भने त्यो समाज लोकतान्त्रिक हुन जरुरी छ होइन। जुन यसमा तपाईँ देख्न सक्नुहुन्छ। समाजले तिमीलाई पशु बराबर मान्छ? सानो जातको सोचाइ पनि सानै हुने रहेछ। अथवा त ठुलो म सानो भन्ने हीनता बोध। धेरै त्यो बाहुनीको नाउँ नलिए बसन्त। हाम्रो पानी त चल्दैन, तिमी जीवन चलाउने कुरा सोच्दैछौ। यी डायलगहरू हेर्दा त सिम्पल डायलग जस्तै हुन् होइन, तर अब यसमा अप्पर कास्टका जुन अघि जुन लेडीलाई देखाएँ उहाँहरू बढी एकदम अफेन्ड हुने गर्नुहुन्छ। अरे भाइ, जब एउटा वाइटको नजरबाट हिटलरको कथा पढ्न थाल्नुभयो भने तपाईँ रोमान्टिक बन्नुहुन्छ होइन, त्यसलाई एकदम वाउ भन्नुहुन्छ होइन। जब यहुदीको नजरबाट हिटलरलाई पढ्नुहुन्छ नि, वा यहुदीको नजरबाट जब हिटलरको कथा उसका मुभीहरू हेर्न थाल्नुहुन्छ नि यहुदी भनेर, तब वास्तवमा थाहा पाउनुहुन्छ कि हिटलर को हो। या जब अप्पर कास्टको चस्मा लाएर यी फिल्महरू हेर्नुहुन्छ तब आफू अफेन्ड हुने गर्नुहुन्छ।
जब सबैभन्दा पीडितको डोम या मान्छेले मान्छे दिशा गरेको त्यो गुलाई हात नउठाउने कास्टकै हैन कास्ट बनाएर चाहिँ दबाएको त्यो भङ्गीको बच्चा भएर जब सम्झिनुहुन्छ नि र तपाईँ महिला जुन बोल्दै हुनुहुन्छ नि तपाईँ बच्चालाई तपाईँले सिकाउनु भएको छ छैन त्यो कास्ट ब्लाइन्डनेस भन्छन् त्यसलाई के म्याडम त्यसलाई कास्ट लिट्रेसी भन्दैनन् द्याट इज कास्ट ब्लाइन्डनेस हैन रेसियल ब्लाइन्डनेस भने जस्तै यो कास्ट ब्लाइन्डनेस हो यो रतन्दो लाग्छ नि त्यस्तै खालको यो चाहिँ के हो कुनै उद्योगपतिले या धनी मान्छेले गरिबीको महसुस गरेको छैन भन्ने कुराले त्यो उसको क्लास हैन ब्लाइन्डनेस हो कि साँच्चीकै त्यसले धनीको बच्चाले चाहिँ मलाई त थाहै थिएन कति वीरेन्द्रका कथाहरू आउने गर्छन् कि सरकार हैन यहाँ त मेरो जनताहरूले 1 लिटर दुध पनि खान पाउँदैनन् र यार भन्ने जस्तै कुराहरू तपाईँ या तपाईँको बच्चाहरूले थाहा नपाउँदैमा दुनियाँ पल्टिनेवाला केही छैन जब चाहिँ नि प्रकाश सपुत भएर या एउटा भङ्गीको बच्चा भएर या लास पोल्दै गरेको यदि म्याडम तपाईँ चाहिँ त्यो लास पोल्दै गरेको डोमको छोरी भएको भए आज तपाईँका यिनी सिरिखुरी 5 दिन बाँचेर हेर्नुहोस् 1 महिना बाँचेर सबैलाई च्यालेन्ज गर्न चाहन्छु एउटा भङ्गीको बच्चा भएर या च्यामे पोडेको बच्चा भएर 1 महिना बाँचेर देखाऊ त्यसपछि कुरा गरौँला हामी तिमी को हौ र उनी को हौ त्यो कथा किन प्रकाशले भन्न जरुरी छ र तिमीले भन्नु र प्रकाशले भन्नुमा कति आकाश पाताल फरक छ त्यसपछि बल्ल थाहा हुन्छ कि वाइ प्रकाश सपुत इज टेलिङ हिज स्टोरी हैन तब बल्ल थाहा हुन्छ त्यस कारणले गर्दाखेरि तिमीले तिम्रो बच्चालाई भन्दैमा नभन्दैमा केही फरक पर्दैन म्याडम अबको समाज अबको समय भनेको हामी हाम्रो भाषा हाम्रो कथा हामी बोल्छौँ के चाहे तपाईलाई चित्त बुझोस् चाहे नबुझोस् बिकज दिस इज कल्चरल वार हैन कसैलाई चित्त बुझ्न पर्छ भन्ने पनि छैन हामी कसैको चित्त बुझाउन पनि हामी आएका होइनौँ अब म तपाईलाई त्यसपछि अर्को एउटा मुभीको बारेमा म बयान गर्न चाहन्छु अर्को एउटा मुभीको बारेमा म तपाईलाई भन्न चाहन्छु यो मुभी चाहिँ थङ्गलन भन्ने मुभी हो है यो मुभी हैन अनि यो मुभी चाहिँ तपाईले साउथ इन्डियन फिल्म थङ्गलन हैन यो थङ्गलन भन्ने मुभी चाहिँ डिरेक्टेड बाई पारञ्जित भनेको को हो पारञ्जित भनेको वान अफ द बेस्ट डिरेक्टर इन इन्डिया तेलङ्गानाको त अब हिज द हैन अब कुरै छोड्दिउँ हैन सरी तेलुगु के अरे तमिल मुभीको त अब उसको त अब हैन पारञ्जित पारञ्जित भनेको एउटा ब्रान्ड हो हैन तर चाहिँ नि अब यो मुभी चाहिँ यो मुभी यो थङ्गलन मुभी हो हैन यो थङ्गलन मुभी चाहिँ डिरेक्टर बाई पारञ्जित अनि यसमा के छ यसमा पनि पुरा कास्ट एसोसिएसन छ उनीहरूले त्यहाँ पनि सेम कुरा के भयो जब इन्डियामा थङ्गलन मुभी सुरु भयो लाग्न सुरु भएपछि के भयो भने धेरै मान्छेहरूले यो मुभीलाई धेरै अप्पर कास्टका मान्छेहरू भनौँ न हैन अप्पर क्लासका मान्छेहरूले यो मुभीलाई त्यति मन पराए हुनाले यो जुन काउबेल्ट भनेको जस्तो युपी बिहार मध्य प्रदेश राजस्थान यो एरियामा यसलाई पुरै बहिष्कार गरियो ताकि हल मालिकहरूले फिल्मलाई फिल्म नै दिन मन पराएनन् किनभने यो फिल्म कास्ट एसोसिएसन गर्थ्यो उसले एकदम आफ्नो बारेमा बोलिरहेको थियो त्यसकारणले यो ऐतिहासिक र सशक्त कथा तर थुप्रै सिनेमाघर मालिकहरूले यसलाई स्पेस नै दिएनन्
प्रमोट गरेनन्, आफ्नो अडियन्सलाई यो फिल्मको बारेमा जानकारी समेत दिएनन्। किनभने थङलान जस्तै फिल्मले दलित इतिहासलाई गौरवका साथ देखाउँछ। यो उनीहरूको डर हो, भनेको मनोवादीहरूको डर थियो कि दलितहरूले केवल पीडित होइनन्, विजेता पनि रहनेछन्। त्यही डर छ यो सेन्सरसिपमा पनि, होइन? त्यो खालको उनीहरूलाई डर थियो। त्यस कारणले म तपाईँलाई अब यो थङलान मुभीको अर्को एउटा सिन देखाउन चाहन्छु। तर यो प्रकाश सपुतले चाहिँ जहिले पनि यो थङलान मुभी तपाईँले एकचोटि एउटा ट्रेलर हेर्न सक्नुहुन्छ। यसमा थङलानले के भनेर हुन्छ भने उनीहरू आदिवासी दलितहरू हुन्छन् अनि उनले चाहिँ यो सधैँभरिको होइन हाम्रो आफ्नो यो जुन दुर्दशा छ, यो दुर्दशाबाट हामीलाई मुक्त हुनु जरुरी छ र यसको लागि हामी बार बार मरिरहेका छौँ। हामी के मेहनत गरिरहेका छौँ, हाम्रो पुस्ता मेहनत गरिरहेछ, तर हामी एउटा लुगा लाउने स्थितिमा सक्ने स्थितिमा छैनौँ। हामी राम्रोसँग आज खायो भने भोलि के खाने, साँझ के खाने, यस्तो स्थितिमा छौँ। हामी साँप खान्छौँ, यो खान्छौँ, हाम्रो होइन यस्तो स्थिति छ। योभन्दा चाहिँ हामी एकचोटि चाहिँ गएर त्यहाँ खानी खन्ने हुन्छ। अङ्ग्रेजहरूले खानी खन्नको लागि यिनीहरूलाई सुनखानी खन्नलाई चाहिँ यिनीहरूलाई होइन आग्रह गरेर आउँछन्। गयो भने तिमीहरूको जिन्दगी बदलिदिन्छु भनेर अङ्ग्रेजले भनिरहेको हुन्छ। तपाईँ यो एकचोटि यो ट्रेलर हेर्न सक्नुहुन्छ। यसमा थङलानले अब स्पष्ट रूपमा भनिरहेको हुन्छ कि यदि होइन बार बार मर्नुभन्दा एकचोटि मर्नु जरुरी छ। हामी हजार वर्षदेखि हामी आफ्नो उसको लागि मरिरहेका छौँ, तर हाम्रो स्थिति बिल्कुल बदलेको छैन। यसमा तपाईँले पुरा फिल्म हेर्नु भने के हुन्छ भने उनीहरूले आफ्नो कास्ट एसर्सन गर्छन्। हाम्रो आफ्नो भाग्य आफै बदल्न सक्नुपर्छ। यी सामन्तहरूसँग हामीले सधैँभरि लड्नु होइन, गुलाम हुनुभन्दा हामी एकचोटि आफ्नो भाग्य आफ्नो कामलाई जाउँ भनेर त्यो खालको उनीहरूले भनिरहेका हुन्छन्। यसमा धेरै ठाउँमा यस्ता कास्ट एसर्टिभ कुराहरू आउँछन् यो फिल्ममा। तर के हो भने उत्तर भारतका जुन मनुवादी ब्राह्मणवादीहरूलाई यो चिजहरू मन परेन, किनकि यो कास्ट एसर्टिभ भएर यिनीहरूले होइन लोवर कास्टको मान्छेहरूले यस्ता खालका चिजहरूलाई होइन आफ्नो क्लेम गर्न थाल्यो भने भोलि गएर चाहिँ ब्राह्मणवादी व्यवस्था जुन शोषणकारी व्यवस्था छ यो चाहिँ भोलि गएर ढल्न सक्छ भन्ने हिसाबले यिनीहरू डराएका थिए। अब यस कारणले गर्दाखेरि अब म तपाईँहरूलाई के भन्न चाहन्छु भने फेरि कम टु द पोइन्ट होइन, फेरि म तपाईँलाई पुरानो कुरामा लान चाहन्छु। यसमा पुरानो कुरामा के थियो भने जुन उनीहरूले चाहिँ नि जुन फुले मुभी छ होइन, यो फुले मुभी जुन छ यो फुले मुभीमा उनीहरू किन यसरी डराइरहेका छन् त होइन? यो फुले मुभीमा यिनीहरू डराउनुको कारण पछाडि के हो? यिनीहरू अहिलेसम्म होइन या थङलान या बसन्ती मुभीलाई जो दलितले आफ्नो इतिहास आफै बोलिरहेको छ, त्यो दलितले आफ्नो इतिहास आफै बोल्दाखेरि यिनीहरू किन डराउँछन् र मनुवादीहरूको मनमा ढ्याङ्ग्रो किन फुट्छ भन्ने कुरा चाहिँ मेन विषयवस्तु यो हुन आउँछ कि यो चाहिँ हामीले विशेष रूपमा जान्नुपर्ने हुन्छ। जस्तो यो तपाईँ यी तिनटै मुभीलाई कम्पेरिटिभली के छ, यसको सेन्टरमा कास्ट छ होइन, र यसको योमा को छ मनुवादी व्यवस्था ब्राह्मणवादी व्यवस्थाहरूलाई यी तिनटै ठाउँ एउटा तमिलको, एउटा मुम्बईको, एउटा नेपालको, तर यसको सेन्टरमा के छ, कास्ट छ भर्सेस मनुवादी ब्राह्मणवादी व्यवस्था छ। यस कारणले यिनीहरूको इसेन्स एउटै छ। र यो फुले मुभी जुन छ यो फुले मुभीलाई उनीहरूले किन यसो गरिरहेका छन् त भने यो इतिहाससँग जोडिन्छ साथी। अब हामीले मेन बुझ्न पर्ने कुरा के छ भने यो फुले मुभीले हामीलाई भीमा कोरेगाउँसँग पनि जोड्ने गर्छ, इतिहाससँग जोड्ने गर्छ। भीमा कोरेगाउँ इतिहास तपाईँहरूलाई कति थाहा छ थाहा छैन, मलाई थाहा छैन, तर यो मनुवादीहरूको यो डर कहाँबाट पैदा हुन्छ, किन पैदा हुन्छ भने जसरी सावित्रीबाई फुले होइन र यो के अरे ज्योतिबा फुले यसले हिस्ट्रिसाइज गर्छ, तान्छ र यसले 1818 मा पुर्याउने गर्छ, किनकि त्यो
शोषणकारी व्यवस्थालाई उनीहरूले 1818 मा मनुवादीहरूको डरलाई, यो डर नयाँ होइन, यो डर तबदेखि छ जब 1818 मा भीमा कोरेगाउँमा दलित महार सैनिकहरूले पेसाहरूलाई 28,000 पेसाहरूलाई एक चिहान एक रातमा पारेका थिए। त्यो युद्धले मनुवादी अहङ्कारमा पहिलो चोट हानेको थियो र त्यस दिनदेखि उनीहरूलाई थाहा भयो जब दलितहरू सङ्गठित हुन्छन् त्यसका आवाज इतिहास बदल्ने शक्ति राख्छन् र आज त्यो नै भइरहेको छ। फरक यति मात्रै छ कि अब युद्ध सिनेमाको पर्दामा, गीतमा, कथामा, क्यामेरामा भइरहेको छ हैन। अबको जुन 21औं शताब्दीको एआईको जमानामा, सोसियल मिडियाको जमानामा र हरेकको हातमा मोबाइलदेखि लिएर सबै चिजहरू डिजिटलाइज चिजहरू पढ्न थाले। अबको लडाइँको स्वरूप बदलिएको छ। त्यस कारणले गर्दाखेरि यिनीहरू सेन्सरसिपसँग डराउने गर्छन्। ज्योतिबा फुलेको जीवनमा आधारित फिल्म आज पनि रिलिज हुन सकेको छैन। किनकि वर्तमान आरएसएस नेतृत्वको बिजेपी सरकार फुलेको विचारलाई पर्दामा देख्न दिन चाहन्न। किनकि फुलेले प्रश्न गरेका छन् ब्राह्मणहरू, बिल्कुल होइन। अनि त्यो प्रश्न उनीहरूलाई पोल्ने गर्छ, त्यो प्रश्नले र भदभती पोल्ने गर्छ। त्यस कारणले गर्दा यिनीहरू बिल्कुल डराउने गर्छन् र यिनीहरू भन्ने गर्छन् कि यो फुले मुभी हाम्रोदेखि यिनीहरू जस्तो हुन्छ नि अगुल्टाले हानेको कुकुर बिजुलीदेखि चम्किन्छ भने जस्तै यिनीहरू यो फुले मुभीसँग बिल्कुल डराउने गर्छन् र यिनीहरूले ब्राह्मणवादको जरा, धर्मको नाममा हुने अत्याचार र महिला र श्रमिकहरूको माथि शोषणलाई पनि उजागर हुन्छ भन्ने डर छ। र मनुवादीहरू राम्रोसँग जान्छन् कि फुले पर्दामा देखियो भने लाखौंको चेतना जाग्नेछ भनेर यिनीहरूलाई राम्रोसँग थाहा छ। त्यस कारणले यिनीहरू डराउने गर्दछन् र यो मुभीसँग यिनीहरूलाई अगुल्टाले हानेको कुकुर बिजुली जस्तै भएको छ। र त्यसैले गर्दा फुलेको फिल्मलाई सेन्सरसिप गर्ने प्रयास केवल यो पोलिटिकल मात्रै होइन, यो प्रयास ऐतिहासिक, यो प्रयास हो इतिहासलाई डिस्टर्ट गर्ने, त्यो इतिहास जसले मनुवादीको पाखण्ड र अत्याचारलाई उजागर गर्छ। जब सावित्रीबाई फुलेले सबै जातका महिलाहरूलाई पढाउन सुरु गरिन् तब उनीमाथि गोबर फालियो, धार्मिक संस्कार बिगार्ने आरोप लगाइयो हैन। किन एकदम धार्मिक संस्कार बिगार्दैछ। अघि तपाईँलाई मैले मुभी देखाएँ नि त हैन, त्यसमा के भनिएको थियो, यसले त धार्मिक संस्कार बिगार्दैछ। यो त एकदम हाम्रो जुन खालको परम्परा छ यो परम्परालाई यिनीहरूले ध्वस्त पारिरहेका छन्। त्यसकारण यसलाई बन्द गर्न जरुरी छ भनेर उनीहरू हात धोएर पछि लागेको थियो नि। अघि तपाईँले भर्खर देख्नुभयो नि हैन, त्यो पछि लाग्नुको कारण पछाडि के थियो, किनभने उनीहरू यो फिल्मलाई लगाउन दिन चाहँदैन थिए। उनीहरूमाथि गोबर कसले फाल्यो, धार्मिक संस्कार बिगार्ने हैन, त्यो पनि उजागर हुन्थ्यो। धार्मिक संस्कार बिगार्ने आरोप लगाए थिए किनकि शिक्षा नै सबैभन्दा ठुलो क्रान्ति हो र त्यो दलित नारीले ल्याउँदा मनुवाद ध्वस्त हुने डर थियो र फुलेहरू मानवताको लागि लडे। धर्मको नाममा गरिएको 3000 वर्षको अन्यायको विरुद्ध 175 वर्ष अगाडिको पेशवाई राज्यमा दलितहरूलाई हैन नेक भन्नाले घाँटीमा, तपाईँले अघि देख्नुभयो नि, यिनीहरूले के गरेका थिए, दलितहरूलाई बकाइदा दलितहरूलाई चाहिँ घाँटीमा नेक ब्याग भनेको त्यो खालको जुन घाँटीमा चाहिँ जुन लगाइरहेका थिए नि, अघि तपाईँले देख्नुभयो नि, यो चाहिँ उनीहरूको क्रूर निर्मम शासन थियो। त्यो शासनको उजागर हुन्छ भन्ने ठुलो डर छ के 175 वर्ष अगाडिसम्म पेशवाई राज्यमा यी दलितलाई नेक ब्याग लगाएर हैन हातमा चाहिँ ब्यान्ड लगाउने, जस्तो कालो या हातको पाखुरा या टाउकोमा लगाउने त्यस्तो खालको पहिचान पट्टी लगाउने व्यवस्था थियो। रातको समयमा सहरमा नजान दिने नियम, रातको समयमा सहरभित्र पस्नु नपाइने, गाउँभित्र पस्नु नपाइने त्यो खालको नियम थियो। अनि साझा इनारको पानी नछुने आदेश थियो। यी सब इन्स्टिट्युसनलाइज्ड ह्युमिलिएसन थिए। भनेको
संरचनागत ह्युमिलेसन थियो। केवल त्यति मात्र होइन, त्यतिखेर के थियो, त्रावणकोर भन्ने राज्य, मैले तपाईँलाई अघि भने नि, जुन खालको त्रावणकोर भन्ने राज्य थियो, त्यहाँ के थियो, ब्रेस्ट ट्याक्स तिर्ने गर्थेन होइन। ब्रेस्टको ट्याक्सको विरोधमा आफ्नो स्तन काटेर बलिदान दिएकी थिइन् नेङ्गलीले। यो इतिहासहरू पढ्दामा आयो भने मनोवादको झुटो गौरव गल्छ। त्यसैले उनीहरू सेन्सरसिप गर्न चाहन्छन्, किनकि इतिहासले बोल्न थाल्यो अब भने हजारौँ वर्षको अन्यायको फाँसी उनीहरूकै घाँटीमा कसिनेछ। जुन अहिलेको जुन फाँसी छ यो उनीहरूकै घाँटीमा कसिनेछ भन्ने उनीहरूलाई डर छ। त्यस कारणले गर्दा यिनीहरूले फुले या बसन्त मुभी या थङ्गलन जस्ता मुभीहरूलाई यिनीहरू सेन्सरसिप लाउन चाहन्छन् र यिनीहरूले बन्दुक त पड्काउन चाहन्छन्, जातीय मुभीबाट पैसा त कमाउन चाहन्छन्, तर त्यो बन्दुकको ट्रिगर चाहिँ आफ्नो हातमा चाहन्छन्। चाहे फुले मुभी होस्, चाहे थ्याङ्गलन होस्, चाहे बसन्त होस् होइन। पुजार सार्कीमा जस्तै या के अरे त्यो पूर्णबहादुर सारङ्गीमा जस्तै या आर्टिकल 15 मुभीमा जस्तै या साउथका अन्य जाति होइन अन्य जातका मुभीहरूमा जस्तै ती मुभीहरूमा उनीहरू ट्रिगर चाहिँ आफ्नो हातमा, बन्दुकको ट्रिगर आफ्नो हातमा राख्न चाहन्छन्, ताकि कसलाई चलाउने, कसरी चलाउने होइन, कसलाई मार्ने सबै कुरा आफै डिसाइड गर्न चाहन्छन्। ब्राह्मणवादी मनोवादी व्यवस्थाका यी पाखण्डीहरूले अहिलेसम्म पनि उनीहरूलाई कन्ट्रोल गर्न चाहन्छन्। त्यसैले दिस इज अ कल्चरल वार, फियर अफ एसर्सन, वार अफ एसर्सन, नट जस्ट रिप्रेजेन्टेसन। यो केवल फिल्मको कुरा होइन, यो त मनोवादी मानसिकता विरुद्धका सांस्कृतिक युद्ध हो, रिप्रेजेन्टेसन होइन, यो एसर्सन हो। दलितहरूले अब आफ्नै स्वर, आफ्नै लेन्स, आफ्नै एस्थेटिक्स लिएर आएका छन् र त्यो स्वर मनोवादीहरूलाई सेन्सर गरेर, ब्लक गरेर, बदनाम गरेर दबाउन खोजिरहेका छन् मनोवादीहरूले। तर उनीहरूले बिर्से अब त्यो स्वर ठुलो उठिसकेको छ, सामूहिक छ, एकतरित रूपले उठिसकेको छ। आज तेलङ्गानाको स्वर नेपालमा उठ्छ, नेपालको स्वर तेलङ्गानामा उठ्छ। त्यस कारणले यो साउथ एसियन स्वर एकमुष्ट रूपमा उठिरहेको छ। अब त्यो स्वर कसैले रोक्न सक्ने स्थिति छैन। रोक सके तो रोक लो भाइ। अब यसका होइन, अनि त्यस कारणले गर्दा आज फुलेको कथा रोक्न खोज्दैछन्। जस्तै 1818मा त्यो 1818को विजयलाई इतिहासबाट मेट्न खोजे, तर याद राख, दलित भोइस इज नट अ विस्पर होइन। दलित भोइस भनेको अब पहिलाको जस्तो चिची र दूर या जुठे सिरियलमा देखाएको जस्तो इट्स नट ओन्ली विस्परिङ होइन, इट्स नट ओन्ली विस्परिङ, इट्स अ के हो, रोर रुटेड इन जस्टिस, इन हिस्ट्री, पेन एन्ड प्राइड होइन। यो पहिलाको जस्तो जमाना छैन। मनोवादीहरूले बुझ्न के जरुरी छ भने अब यो पहिलाको जस्तो चिची एकदम दयामा मात्रै बाँच्ने खालको त्यो छैन। इट्स अ रोर, जसरी भीमा कौरवामा भएको थियो, रुटेड इन जस्टिस, इन हिस्ट्री, इन पेन एन्ड प्राइड। त्यस कारण हामी भन्न चाहन्छौँ, सरफरोशी की तमन्ना अब हमारे दिल में है, देखना है जोर कितना बाजुए कातिल में है। अब यो चेतना रोकिनेवाला छैन। यो फिल्म होइन, आन्दोलन हो, यो कथा होइन, प्रतिरोध हो। यो चेतना मनोवादको डर हो। जय भीम, रोक सके तो रोक लो। यो केवल संवाद होइन, चेतनाको आह्वान हो। त्यस कारणले गर्दा अब हामी अन्तमा के भन्न चाहन्छौँ भने यो लाइभ स्ट्रिम केवल संवाद होइन, यो सांस्कृतिक विद्रोह हो। यो हाम्रो लाइभ स्ट्रिम या क्रिटिकल जर्नी च्यानल भनेको सिम्पली युट्युब च्यानल मात्रै होइन, इट्स अ सांस्कृतिक विद्रोह, इट्स अ कल्चरल वेपन। आज कथा लेख्नलाई बदल्दैछौ, क्यामेरा कसले छ समाउने भन्ने बदल्दैछौ। कथा हाम्रो हो र हामी नै सुनाउँछौँ अबदेखि। मनोवादीहरू डराउनु स्वाभाविक हो, किनभने दलित आवाज अब केवल इतिहास होइन, यो भविष्य हो। साथीहरू, तपाईहरूलाई हामीले
धेरै लामो स्ट्रिङ पनि हुनसक्छ होइन, त्यस कारण फोन कलहरू त अब आएन खासै कसैको पनि, सायद जोडिन सक्नु भएन होला होइन, विविध कारणले गर्दा। त्यस कारणले गर्दाखेरि तपाईँको लाइभ स्ट्रिम होइन, यो जुन खालको हाम्रो लाइभ स्ट्रिम छ या तपाईँको क्रिटिकल जर्नी च्यानल छ, यो एउटा सिम्पली च्यानल होइन, यो एउटा वार हो, यो वेपन हो, यो एउटा कमन प्लेटफर्म हो। तपाईँ सबै हामी जोडिन जरुरी छ। आफ्नो आफ्नो कुरा राख्नुहोस् होइन। थेसिस सेन्टिथेसिस, थेसिस एन्टिथेसिस इक्वल टु सेन्थेसिस, हामी त्यो प्रक्रियामा छौँ होइन। हामी हरेक विभिन्न खाले आफ्ना आफ्ना ब्याकग्राउन्ड हुन सक्छौँ, तर साँच्चीकै अबको मानवीय सुन्दर होइन एउटा उन्नत भविष्यको परिकल्पना गर्न चाहन्छु भने, वा अबको एआईको जमानामा जसरी सुसाइडल रेट बढ्नेवाला छ, मान्छेहरू तार्किक बनोस्, साइन्टिफिक टेम्पर भनेको वैज्ञानिक सोच भएको समाज बनोस् र त्यसले लोकतन्त्रलाई बढावा दियोस् र जग्गा पछौटे जुन राजावादी हिन्दू राष्ट्रवादीहरू छन् उनीहरूलाई हरेक मान्छेले आफ्नो लेभलबाट ट्याकल गर्न सक्नु, हामी त्यो चाहन्छौँ। त्यस कारणले लोकतन्त्र जिन्दाबाद होइन, गणतन्त्र जिन्दाबाद, धर्मनिरपेक्षता जिन्दाबाद, सङ्घीयता जिन्दाबाद र मनुवाद मुर्दाबाद, ब्राह्मणवाद मुर्दाबाद, जातिवाद मुर्दाबाद। र अब फेरि भेटौँला, अहिले हामी बिदा चाहन्छौँ। नमस्ते।